नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपालमा नेकपाको शक्तिशाली सरकार छ, तर नेकपाभित्र विभिन्न खाले विवाद छ। अहिले केही मत्थर भएको हो कि जस्तो सुनिएको छ। पार्टीभित्रका पक्ष प्रतिपक्ष र सबै खेमाका मानिसहरूले विभिन्न कुरा भनिरहेका छन्। यो पार्टी कतिको वर्ग पक्षधर्म छ, यो पार्टीभित्र लोकतन्त्र छ कि छैन, यो पार्टीभित्रको विवाद के हो, यो जनतालाई बलियो बनाउने गरीको विवाद भइरहेको छ कि नेताहरूको सत्ताको लुछाछोडी चलिरहेको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। हामी उहाँको निवासमै गएर यो कार्यक्रम रेकर्ड गराएका छौँ र हामी नेकपासँग अहिले बजारमा उठेका तमाम प्रश्नहरूमा संवाद गर्नेछौँ। पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विद्यमान नेपाली राजनीतिका एक त्यस्ता राजनीतिज्ञ हुन् जसको वरिपरि लामो समयदेखि नेपाली राजनीति घुमिरहेको विश्लेषण हुने गरेको छ। तत्कालीन माओवादीले थालनी गरेको सशस्त्र सङ्घर्ष, शान्ति वार्ता र त्यसपछिको संविधान सभाको निर्वाचनबाट संविधान निर्माण लगायतका महत्त्वपूर्ण सवालहरूमा पूर्व प्रधानमन्त्री प्रचण्डको निर्णायक र नेतृत्वदायी भूमिका रहँदै आएको छ। पछिल्लो पटकको निर्वाचनबाट मुलुकको सबैभन्दा ठूलो राजनीतिक दल बनेको नेकपाका अगाडि आम जनताका विकास, समृद्धि र रूपान्तरणका अपेक्षा पूरा गर्नुपर्ने प्रमुख दायित्व छ। तर चुनावताका जनताका बीचमा निकै संवेदनशील नारा दिएर जनमत बटुलेको आजको नेकपा र उसको नेतृत्वमा रहेको सरकारका काम कारबाही र कार्यशैलीप्रति भने जनगुनासो बढिरहेको छ। नेकपाभित्रको राजनीति कठिन आन्तरिक अन्तरसङ्घर्ष र शीर्ष तहको नेतृत्वका बीचको टक्रावका कारण अझै सहज बन्न सकिरहेको छैन। केही समय अघि आपसी विवाद र अविश्वासका कारण करिब फुटको सङ्घारमै पुगेको पार्टी र नेताहरूका बीचमा छलफल त हुन थालेको छ, तर पूर्ण विश्वासको वातावरण भने बन्न सकिरहेको छैन। आजभोलि नेपाल कम्युनिस्ट पार्टीमा विचार, सिद्धान्त, विधि र कार्यशैलीबारे गम्भीर प्रश्न उठिरहेका बेला ठुला परिवर्तन र आन्दोलनको नेतृत्व गर्दै आउनुभएका अध्यक्ष प्रचण्ड पनि त्यस्ता विषयमा केन्द्रित हुन नसकिरहेको टिप्पणी हुने गरेको छ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद तपाईँलाई। हामी करिब 1.5 वर्षपछि फेरि भेट हुँदैछौँ। लामै समय भएछ। मैले त 1.5 वर्ष भयो जस्तै लागेको छैन। मैले त 1 वर्ष नि पुगेको छैन कि भनिरहने। त्यति बेलाका केही प्रसङ्गहरू पनि हामी कोट्याउँछौँ। तर आज त्यतिखेर पनि नेकपाको सरकार बनिसकेको थियो, एकीकरण भइसकेको थियो, तर नेकपा एकताका थुप्रै पाटाहरू बाँकी थिए। आज पनि हेर्दाखेरि ती पाटाहरू चाहिँ करिब बाँकी नै छन् भन्ने कार्यकर्ताको गुनासो छ। यति ठुलो पार्टी बन्यो, यस्तो शक्तिशाली सरकार बन्यो, तर जनताको अपेक्षाको आँखाबाट हेर्दाखेरि नेकपाको सरकार किन फुच्चे देखिएको? म के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिक आन्दोलनमा पनि यो दुईटा मूलभूत धाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरूको एकता एउटा ऐतिहासिक महत्त्वको दूरगामी र असाधारण राजनीतिक परिघटना हो, जसले नेपालको राजनीतिक रङ्गमञ्चमा पनि कम्युनिस्ट आन्दोलनमा पनि निकै गुणात्मक प्रकृतिको परिवर्तन ल्यायो। झन्डै 2/3 बहुमतको सरकार, जनतामा एउटा नयाँ आशा, भरोसा, उत्साह, आम पार्टी पङ्क्ति नेतादेखि कार्यकर्तासम्म एउटा नयाँ चाहिँ तपाईँको स्पिरिट जो पैदा भएको थियो। यसको महत्त्व जति कुरा गरे पनि कमै हुन्छ। यो धेरै नै महत्त्वको राजनीतिक घटना हो। मैले तपाईँलाई अहिले भन्दा चाहिँ हामीले त्यही उत्साहको साथ नै एकताको घोषणा गरेकै दिन चाहिँ हामीले चाहिँ यसलाई 3 महिनाभित्र एकता प्रक्रिया सबै टुङ्ग्याउँछौँ भनेर पनि घोषणा गऱ्यौँ। निकै उत्साहको माहौल थियो त्यो, र 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने कुरा पनि हामीले त्यति बेला गऱ्यौँ। तर अहिले फर्केर हेर्दा के लाग्छ भने हामीले त्यो 3 महिनाभित्र सक्ने एकताका सबै काम कुराहरू भन्ने कुरा र 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने कुरा त्यति वस्तुवादी भएन। किनभने एउटै पार्टीभित्र व्यवस्थापन गर्ने समस्या पनि
निकै जटिल र चुनौतीपूर्ण हुन्छ नै। अहिले तपाईँ राजनीतिक परिस्थितिलाई हेर्दा त्यसमाथि दुईटा विभिन्न चाहिँ पृष्ठभूमिका भिन्न भिन्न पृष्ठभूमिका ठुला राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने कुरा आफैमा अलि जटिल अलि चुनौतीपूर्ण जोखिमपूर्ण कुरा पनि हो नै थियो। त्यसले गर्दा हामी अलि बढी व्यवहारिक हुनु पर्थ्यो। हामी बढी उत्साहको साथ अलि मनोगत ढङ्गले आकलन गरेर बाहिर सार्वजनिक घोषणा गऱ्यौँ। त्यसले गर्दा तपाईँले सोधे जस्तो अहिले फर्केर हेर्दा 2 वर्ष पुरा भइसक्यो, अझ 2.5 वर्ष भइसक्यो, महाधिवेशन गर्ने कुरा भनिएको छ, वातावरण बनिसकेका छैन। एकताको हुन त धेरैजसो काम त सम्पन्न भएकै हो। गएको केन्द्रीय समितिको जो बैठक छ त्यो केन्द्रीय समितिको बैठकसम्म आउँदा एकताका संवेदनशील र महत्त्वपूर्ण कामहरू सम्पन्न भएका थिए र हामी के आशावादी थियौँ भने अब 15 दिनभित्र बाँकी रयल पयल काम पनि सकिन्छ भन्ने आशाको साथ त्यही अनुसार केन्द्रीय कमिटीले गर्यो र त्यो पनि सर्वसम्मत निर्णय गरेको थियो। तर अहिले यहाँसम्म आउँदा अझ बढी अन्तरसङ्घर्ष जटिल बन्यो, अझ बढी अविश्वास आशंकाको परिस्थिति बन्यो र काम अगाडि बढ्न सकेन। यो के हो त? खासमा मान्छेहरू चर्चा गर्छन् नि, यो कुनै सैद्धान्तिक लडाइँले यस्तो भएको कि, साङ्गठनिक कारणले यस्तो भएको कि, कार्यशैलीको कारणले यस्तो भएको कि नेताहरू बीचको सत्ताको लुछाचुडीको विषय हो यो? अब यसलाई भन्दा म कसरी भन्न चाहन्छु भने कम्युनिस्ट पार्टी भनेको विचारको पार्टी हुन्छ र विधिको पार्टी हुन्छ। विचार र विधिको संयोजन नै पार्टी हो। त्यसकारण पार्टीभित्र सङ्गठनको समस्या आए पनि त्यसभित्र कहीँ न कहीँ विचारकै मुद्दा हुन्छ। विचारको आयो भने त विचारको भइ नै हाल्यो। त्यसकारण विचार, राजनीति, नीति, योजना, कार्यक्रम, कार्यशैली जे भने पनि यी सबै विषयहरू कहीँ न कहीँ गएर विचारसँगै जोडिएका हुन्छन्। त्यसकारण पार्टीभित्र चल्ने अन्तरसङ्घर्ष अन्ततोगत्वा विचार र विधिसँग सम्बन्धितै सङ्घर्ष हुन्छ, बहस हुन्छ। यो पहिलो कुरा हो। त्यहाँ अहिले हामीभित्र चलिरहेको छलफल पनि पार्टी र सरकारको सम्बन्ध कस्तो हुने, पार्टी सञ्चालनको विधि कस्तो हुने, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी भनेको के, त्यसलाई कसरी कार्यान्वयन गरेर जाने लगायत पार्टीको कार्यशैली र सरकारको कार्यशैलीमा तादात्म्य कसरी मिलाएर जाने भन्ने जस्ता यावत प्रश्नहरूमा चलेको छलफल नै हो। हामीले यो एकता प्रक्रियालाई पनि कसरी आत्मसात गर्ने र तलसम्म र आम जनतासँग कसरी लैजाने, जनताले कम्युनिस्ट पार्टीबाट जस्तो अपेक्षा गरेको हो त्यो पुरा भएन भन्ने जनगुनासो आइराखेको छ, त्यसलाई कसरी सम्बोधन गर्ने, यी यावत विषयहरू विचार, राजनीति, विधि, पद्धति, कार्यशैलीसँग सम्बन्धितै विषय हुन्। त्यहाँ यहाँ कहिले भन्ने चाहिँ सत्ताको लुछाचुडी हो कि पदको भन्ने कुरा त्यस्तै देख्यो नि। जस्तो तपाईँहरूले वामदेव गौतमलाई लाने निर्णयले चाहिँ करिब अहिलेको अन्तरसङ्घर्ष चाहिँ टर्ने जस्तो स्थिति बन्यो। केही समय अघि नारायण काजीलाई पनि त्यसै गरी जो चुनाव गोर्खामा हार्नु भएको थियो उहाँलाई लानुभयो भनेर यसरी हेर्दाखेरि नेताहरूलाई पद नपुगेर र त्यो पद चाहिँ यहाँहरूकै सम्झौतामै पनि आलो पालो गर्ने, 2.5 वर्ष चलाउने भन्ने जस्तो लेखेर एकता गर्नुभयो। त्यही ड्राफ्टमा पनि विचारको प्रश्नलाई त्यति महत्त्वको साथ दिएको र त्यस पछाडिको यो 2.5 वर्ष गतिविधि हेर्दा विचारको तहमा छलफल गरेको यहाँहरूको प्रयत्न त देखिँदैन। मान्छे यसो भन्छ। त्यो चाहिँ होइन। तपाईँले जे बुझ्नुभयो त्यस्तो चाहिँ परिस्थिति र घटनाक्रम पनि होइन। पहिलो कुरो त हामीले पार्टी एकता गर्दा जेमा सहमति गरेका छौँ 1 नम्बर बुँदामा विचारलाई नै राखेका छौँ। हामीले मार्क्सवाद लेनिनवादसँग सम्बन्धित कुरा, समाजवादतिर जाने कुरा, 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई अझ विकसित र परिमार्जित गर्ने कुरा र त्यसको आधारमा महाधिवेशनसम्म जाँदा एउटा नयाँ संश्लेषणमा पुग्नुपर्छ भन्ने कुरा गरिएको छ र महाधिवेशनसम्मको लागि विचारलाई नै प्राथमिकता दिएर एकता गर्ने बेलाको 1 नम्बर बुँदामा बडो प्राथमिकताका साथ जोड दिएर भनिएको छ समाजवाद उन्मुख जनताको जनवाद। महाधिवेशनसम्मको लागि हाम्रो पार्टीको कार्यदिशा, तात्कालिक कार्यदिशा यो हुनेछ भनिएको छ। पछि तपाईँ विधान संशोधनको कुरा पटक पटक भएको हेर्नुभएको छ भने हामीले विचारमा नै केन्द्रित भएर छलफल गरेर विधानमा नै संशोधन गरेका छौँ। हाम्रो समाजवादको रणनीतिक लक्ष्यको बारेमा अनि समाजवाद उन्मुख जनताको जनवादको कार्यनैतिक परिस्थितिको बारेमा
नै हामीले संशोधन गरेका छौँ। त्यसकारण बाहिर यो चर्चा कि नेताहरू पदकै निम्ति गरेका छन् भन्ने कुरा बिल्कुल आधारहीन हो। हाम्रो बहस विचारमै चलिराखेको छ, विधिमै चलिराखेको छ। पार्टी र सरकारलाई कसरी प्रभावकारी बनाउने, दुईटाको सम्बन्धलाई कसरी तालमेल मिलाउने भन्ने विषयमा नै चलेको छ। यो पहिलो म भन्छु, मलाई अलिकति यहाँ भन्न दिनुपर्छ। दोस्रो कुरा के छ भने, हो एकता गर्ने बेलामा आलो पालो प्रधानमन्त्रीको कुरा गरिएको थियो नै। त्यसमा मेरो र कमरेड केपी ओलीको हस्ताक्षर छ। त्यसमा साक्षीको रूपमा कमरेड जनार्दन र कमरेड विष्णु पौडेल साक्षीको रूपमा पनि हुनुहुन्छ। तर यदि नेतृत्व र पदकै झगडा भए त मैले गएको मङ्सिर 4 गते पार्टीको कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालनको जिम्मा पाएपछि कसैको दबाब पनि थिएन। मैले अब बेकारमा यो पदको निम्ति जस्तो किन देखाउनु पर्यो, बिचा किन प्रधानमन्त्री चेन्ज गर्न पर्यो, मलाई अहिले प्रधानमन्त्री चाहिँदैन, तपाईँ पुरै कार्यकाल चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर मैले भन्ने नै थिइनँ नि। यही एउटा घटनाबाट तपाईँले र आम जनताले बुझ्न सक्ने कुरा छ कि हाम्रो पदको लडाइँ होइन यो। तर तपाईँले कार्यकारी अध्यक्ष भइकन पनि मान्छेहरू भन्छन् पार्टी त चलेन, बैठकहरू त बसेन, नेताहरूले केन्द्रीय कमिटीकै नेताहरूले पनि चाहिँ निवेदन राखेर स्थायी कमिटी पनि निवेदन हालेर बैठकको माग गर्नुपर्ने स्थिति त आयो नि। अब त्यो कुरा त त्यो पछिको कुरा हो, किनभने त्यहाँ पहिलो कुरा त यो पदको झगडा थिएन भन्ने कुराको पहिलो प्रमाण मैले पेश गर्न चाहन्छु र यो कुरालाई जोड दिएर जनताको अगाडि राख्न चाहन्छु। पद मैले सुरुमा पनि थोरै विवाद आउने बित्तिकै मैले पद छोडिदिएकै छु। मैले गरेका सबै सहमति समझदारी अनुसार सबै कार्यान्वयन गरेकै छु र अहिले पनि प्रधानमन्त्री केपीजीलाई तपाईँ पुरै कार्यकाल चलाउनुहोस् भनेर मैले भने हो। अब पछि जे समस्या भयो केन्द्रीय समितिको बैठक पछि, खास गरी पार्टीभित्र कार्यकारी अध्यक्षको रूपमा मैले जसरी काम गर्ने वातावरण बन्नु पर्थ्यो बनेन। बैठक बसाउन पनि कठिन भयो। दुईटा अध्यक्षको बिचमा पनि जसरी समझदारी बनेर जानु पर्थ्यो गएन, झन असहज भयो भनेको हुनाले नै यति ठुलो रडाको यो बिचा भयो। त्यहाँ यो भनेको यहाँले के कार्यकारी अध्यक्षको रूपमा काम गर्नको लागि छेकबार अथवा अवरोध त्यो भयो भन्न खोज्नु भएको हो? अब म त्यो भाषा अहिले प्रयोग गर्न चाहन्न, किनभने अहिले हामी फेरि पार्टी एकता प्रक्रियालाई अगाडि बढाउने महाधिवेशन चाहिँ पहिला केन्द्रीय समितिले तोके अनुसार नै महाधिवेशन सम्पन्न गर्न जोडबल गर्ने भन्ने भएको छ। दुईटा अध्यक्षको बिचमा समझदारी बन्दै कार्यदल बन्दै अब फेरि चाहिँ तपाईँको सचिवालय र स्थायी समितिको बैठकतिर जान खोजेको बेलामा तपाईँले हिजो के भयो थियो भनेर बढी कोट्याएर वातावरण अहिले बिथोल्ने कुरा नगर्नुहोस् भन्न चाहन्छु। म यति चाहिँ भनिसकेँ। मैले केन्द्रीय समितिको बैठकपछि कार्यकारी अध्यक्षको रूपमा मैले काम गर्ने सहज वातावरण भएन। त्यसले गर्दा बहस भयो, विधिको बारेमा बहस भयो, पद्धतिको बारेमा बहस भयो, विचारमै पनि बहस भयो, कार्यदिशाकै विषयमा पनि बहस भयो। यो सबै बहसबाट गुज्रिँदै जाँदा पार्टी अलि जटिलै ठाउँमा पुगेकै हो। झन्डै चाहिँ अब पार्टी डिफङ्क्टै हुने हो कि या पार्टी विभाजनको सङ्घारमा जस्तो डिलमा पुगे जस्तो पनि स्थिति बनेकै हो। र त्यो स्थितिले अन्ततोगत्वा कम्युनिस्ट आन्दोलनलाई, यो राष्ट्रलाई फाइदा त पुग्दैन। हामीले त एउटा महान उद्देश्य राखेर राजनीतिक स्थायित्व, आर्थिक समृद्धि, समाजवादतिरको यात्रा, सामाजिक न्याय, यो सबै कुराको निम्ति कम्युनिस्ट पार्टीको एकता गरेको हो र एउटा शक्तिशाली सरकार बनाउने वातावरण बनाएको हो। तर यो बहसले चाहिँ झन्डै दुर्घटनातिर जाने हो कि भन्ने देखिएपछि अरू कमरेडहरूको पनि थुप्रैको चिन्ता, देशभरि जनताको पनि चिन्ता देखिएपछि अर्कोतिर देशमा कोरोना महामारीका कारण जुन सङ्क्रमण बढ्दै गएको छ र त्यसले जनतालाई जो पीडा दिएको छ त्यो परिस्थितिलाई पनि हेर्दै, त्यसको साथसाथै बाढी पहिरो दिनले नै चाहिँ घरहरू बग्ने, मान्छे बेपत्ता हुने, यो जनताले पाइरहेको दुःखलाई पनि हेरेर हामीले होइन अब योभन्दा हामीले एकताको विकल्प एकतै हो, हामी समझदारीतिर जानु नै राष्ट्र र जनताको पक्षमा, आन्दोलनको पक्षमा हुन्छ भनेर हामी त्यो प्रक्रियामा अगाडि बढ्नुको कारण पनि त्यही नै हो। अहिले सकारात्मक ढङ्गले नै त्यो प्रक्रिया अगाडि बढेको हुनाले हिजोका तिता मिठा अब बढी सम्झेर त्यसैलाई खोतलेर त्यसैलाई
होइन, तर निकट कोट्याएर फाइदा हुने चाहिँ म देख्दिनँ। नेकपाकै नेताहरूले भन्दै हुनुहुन्छ यो मिलीभगत जुन देखिँदैछ अथवा यो मिलान जे देखियो, समझदारी जे देखियो, यो चाहिँ 1 महिना पनि टिक्दैन भन्ने केहीको टिप्पणी पार्टीभित्रकै नेताहरूको पनि छ। यहाँले बैठकभित्रै राजीनामा पनि माग्नुभयो। बैठक छोडेर प्रधानमन्त्री र अर्का अध्यक्षले चाहिँ भारतले मलाई हटाउन खोज्यो पनि भन्नुभयो। यहाँले त्यही सन्दर्भमा भारतले होइन मैले मागेको भनेर बैठकमा भनेको कुरा, हामी त बैठकमा थिएनौँ, त्यो आयो यो। अनि अहिले चाहिँ चटक्कै फेरि समझदारी बन्यो भनेपछि यो यसको पछाडिको कारण यो तत्कालीन कारण कोरोना, बाढी पहिरो मात्रै हो? यो त्यस्तो अब यसलाई मैले अघि नै भने नि, यसलाई कसरी हेर्ने भन्ने कुरा हुन्छ। हो, हामीले गठबन्धन गर्दा पनि मानिसहरू एक थरीले र पार्टीभित्रकै पनि कयौँ साथीहरूले यो गठबन्धन मात्रै हो, चुनावको लागि मात्रै हो, यो एकतासँग पुग्दैन भन्थे। एकता हुनुभन्दा अगाडि गठबन्धन त भयो, चाहिँ एकता असम्भव छ भन्ने पनि निकै प्रचार भयो, तर एकता भयो। अब यो एकता त भयो, घोषणा भए पनि एकता प्रक्रिया अगाडि बढ्दैन भन्ने थियो। तर हामीले क्रमशः केन्द्रीय समितिको बैठकसम्म आउँदा मूलभूत रूपमा एकता पनि सम्पन्न गऱ्यौँ। अहिलेको समझदारीको बारेमा नि तपाईँले भने जस्तो केही मानिसहरूलाई शङ्का हुने कुरा त हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ ठेस लागेपछि बुद्धि आउँछ भन्ने चलन छ हामी कहाँ। अब यो चाहिँ हामी जुन क्लाइमेक्समा जस्तो पुगियो त्यहाँबाट फेरि फर्केर समझदारीको बाटो र सहमतिको बाटो नै देश र जनताको हितमा छ भन्ने निष्कर्षमा पुगेको हुनाले यो जान्छ। र तपाईँले जे उठाउन खोज्नुभयो नि, हिजो यसो किन गरे त, त्यसो किन भनेका जे भन्न खोज्नु भएको छ, या राजीनामाको कुरा भन्नुहोस्, या चाहिँ त्याग गर्ने कुरा भन्नुहोस्, या अरू थुप्रै बहसका कुरा भन्नुहोस्, यो सबै अब महाधिवेशनको प्रक्रियामा सैद्धान्तिक रूपले छलफल गर्दै प्रश्न पार्नुपर्ने हुन्छ। मैले अहिले यहाँ तपाईँसँग यो अन्तर्वार्ता मार्फत कुरा लुकाउन चाहिँ खोज्दिनँ म, तर अहिले सबै भन्ने यो उपयुक्त अवधि हो भन्ने पनि मलाई लाग्दैन। महाधिवेशनको दौरानमा वैचारिक, सैद्धान्तिक, राजनैतिक, साङ्गठनिक, संरचना, विधि, पद्धति, कार्यशैली, यो सबै विषयमा जे छलफल हुन्छ सकारात्मक ढङ्गले त्यसको पनि समीक्षा हुन्छ। हामीले कार्यदलको प्रतिवेदनमा पनि आत्मसमीक्षा गर्ने कुरा गरेका छौँ, आत्मालोचना गर्ने कुरा गरेका छौँ। र आत्मसमीक्षा र आत्मालोचना गर्दा जसको जिम्मेवारी जति माथि छ त्यसैले बढी जिम्मा लिनुपर्छ। अझ 1 नम्बर अध्यक्ष र प्रधानमन्त्री हुनुको नाताले 1 नम्बर अध्यक्ष र प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, अर्को 2टा अध्यक्षले जिम्मा लिनु पर्यो, त्यसपछि वरिष्ठ नेताहरूले लिनु पर्यो, अरू लिडरहरूले लिनु पर्यो। जिम्मा त सबैले कहीँ न कहीँ लिनुपर्छ। त्यसको समीक्षा मलाई लाग्छ महाधिवेशनको दौरानमा हुन्छ, गर्ने हामीले ढाकछोप गर्न खोजिएको छैन। अहिले केही मान्छे भन्छन् नि यहाँ र अब केपी ओली बिच चाहिँ समझदारी भएको हो। बाहिर चर्चा एक थरी के आइरहेको छ भने यदि जनताको बहुदलीय जनवादलाई मान्ने हो भने केपी ओली पक्षले नै प्रचण्डलाई अध्यक्षमा अगाडि सार्ने भयो महाधिवेशनमा भन्ने एउटा हल्ला, र जुन खुमलटार गठबन्धन भनेर एउटा हल्ला थियो, यहाँको नेतृत्वमा गुटबन्दी भयो पार्टीकै वरिष्ठ नेताहरू राखेर भन्ने, अनि त्यहाँभित्र चाहिँ एउटा संशयको स्थिति क्या, त्यो हो कि के हो कि एकदम पारदर्शिता पनि छैन भन्ने कुरा आउँदैछ नि, यसलाई कसरी हेरिरहनु भएको छ? अब यो कुरा चाहिँ म के भन्न चाहन्छु भने 2टा अध्यक्षको बिचमा अलिकति समझदारी नभई त यो प्रक्रिया अगाडि बढ्नै सम्भव थिएन। या त हामी अगाडि बढ्दै गएर दुर्घटनातिर नै जे पर्छ आँखा चिम्लिने भन्नेतिर जानु पर्थ्यो। त्यो भनेको देशको लागि, आन्दोलनको लागि, जनताको लागि फाइदा हुँदैन थियो भन्ने निष्कर्षमा लिडरसिपको टिम 2टा अध्यक्ष या तपाईँ चाहे खुमलटार भन्नुहोस् चाहे बालुवाटार भन्नुहोस् मा भएका सबै साथीहरूको पनि दिमागमा अहिलेको परिस्थितिमा यसलाई योभन्दा बढी चर्काउनु भन्दा बहस छलफल गर्ने अलि भिन्न एउटा विधिमा सहमति गर्नु उचित छ भन्नेमा नपुगिकन त भएको होइन। चाहे तपाईँले भन्न खोज्नुभयो नि यतापट्टि माधवजी, झलनाथजी, वामदेवजी या नारायणकाजी, म बेला बेलामा बस्ने कुरा भनौँ, या उतापट्टि चाहिँ प्रधानमन्त्रीजीले विभिन्न साथीहरूलाई विभिन्न कालखण्डमा बोलाएर कुरा गर्ने कुरा, यो दुवैतिर नै अब आजको देशको राजनीतिक परिस्थिति, कम्युनिस्ट आन्दोलनको स्थिति र सबै फेरि समझदारी बन्ने सम्भावना भयो भने समझदारीतिरै जानुपर्छ भन्ने सबैको सहमतिले भए हो। यो 2टा अध्यक्षले मात्रै गरेर भएको होइन। सबैलाई पनि आज कोरोनाको यो जटिल परिस्थिति चाहिँ जनताले दुःख पाइरहेछन्। हामी बहसै मात्रै गरेर बस्दाखेरि त यो त राम्रो भएन। यता बाढी पहिरोले यत्रो क्षति देशभरि भइरहेछ, हामी बहसै मात्रै बसेर त राम्रो भएन भन्ने रियलाइजेसन
चाहे खुमलटारमा भन्नु चाहे बालुवाटारमा त्यो निकटता रियलाइज चाहिँ प्रचण्ड र ओली बीचकै अब अघि अन्त बढ्यो। त फेरि अगाडि बढ्नलाई त दुईटा अध्यक्षको बीचमा नभई त बन्दैन नि त। यो त स्वतः सङ्गठनात्मक सिद्धान्तको अनुसार पनि स्वतः चाहिँ बुझिने कुरा हो नि। तर मान्छेहरू यसो पनि भन्छन् नि, नेकपाभित्र सङ्कटको सिर्जनाकर्ता पनि दुई अध्यक्षहरू नै, अनि पार्टी बन्छ, कार्यदल बन्छ, कमिटीहरू छन्, त्यो कमिटीहरूले काम गर्न सक्दैनन्, अनि मिलापकर्ता पनि अध्यक्ष नै बनाएर पार्टीको लोकतन्त्रलाई चाहिँ कमजोर बनाउने दुईटा अध्यक्ष चाहिँ विराट रूपमा आफ्नै मात्रै भूमिका चाहिँ ज्यादा छ है भनेर जनमानसमा पार्टी पङ्क्तिमा त्यो मनोविज्ञान दिनको निम्ति यो भइरहेछ भन्ने पनि एउटा टिप्पणी छ। के यो भन्नुहुन्छ? टिप्पणी चाहिँ भित्र मानिसहरूलाई स्वाभाविक रूपमा लाग्ने प्रश्न पनि हुनसक्छ। अलिकति नकारात्मक सोचले पनि यो टिप्पणी आएको छ। म के भन्न चाहन्छु भने हिजो पार्टी एकता गर्दा पूर्व एमालेको अध्यक्षको नाताले चाहिँ कमरेड केपी ओली र पूर्व माओवादी केन्द्रको अध्यक्षको नाताले मैले समझदारी गरेर नै एकता प्रक्रिया अगाडि बढेको हो। तर दुईटा अध्यक्षले पहल गर्दा पनि त्यति बेला पनि तत्कालीन माओवादी केन्द्रको केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समितिसँग सल्लाह गरेर त्यहाँ अनुमोदन गरेर निर्णय गरेर मात्रै अगाडि बढेको हो। यो कुरा बिर्सिन हुँदैन। मैले बुझेसम्म कमरेड केपी ओलीले पनि त्यति बेला नेकपा एमालेको स्थायी समिति, केन्द्रीय समितिमा छलफल गरेर अनुमोदन गरेर मात्रै यो गठबन्धन र एकता अगाडि बढेको हो। तर लिडरसिप त दुईटाले गर्नै पर्थ्यो नि त। सुरु कसले गर्ने भन्दा त दुईटा अध्यक्षले नै गर्नु पर्थ्यो र गरिएको हो। तर पार्टी बनेपछि कमिटी प्रणाली अब पार्टी बनेपछि सुन्नु म भन्दैछु, पार्टी बनेपछि चाहे पहिलो स्थायी समितिको बैठक होस्, चाहे दोस्रो होस्, चाहे केन्द्रीय समितिको पछिल्लो बैठक होस्, तपाईँ हेर्नुभयो भने हामीले कमिटी प्रणालीबाट जाने कोसिस नगरेको चाहिँ होइन। तर त्यसमा कहीँ न कहीँ कमी भयो भन्ने पनि हाम्रो बहस हो। हाम्रो बहस त्यहाँ होइन भन्ने पनि होइन। मैले अझ भन्न के खोज्छु भने तपाईँले उठाए जस्तो प्रश्न पार्टीभित्र नि उठ्यो। यो चाहिँ दुई अध्यक्ष मात्रै भन्ने हुँदाहुँदै एउटा अध्यक्ष जस्तो भयो। मैले त फिल के गरेँ भने मैले केपीजीसँग नि पटक पटक भनेको, पार्टी कमिटीमा नि भन्ने गरेको कुरा के हो भने म त नोमिनल अध्यक्ष जस्तो भएँ। म सेरेमोनियल पनि हो कि होइन जस्तो अध्यक्ष फुच्चे भनेको थिएँ नि, कतिपय मान्छेले प्रचण्ड नै फुच्चे भए भन्ने पनि छ। त्यो सुनिरहेको छु मैले। त्यहाँदेखि मैले भने यो त भएन। दुईटा अध्यक्ष पद त एउटा हो, अध्यक्ष पद हो, मान्छे हामी दुईटा छौँ। त्यसकारण यो विशेष स्थिति हो। यो विशेष स्थितिमा दुईटैले कार्यकारी महसुस नगरेसम्म समस्या पैदा हुन्छ। यो व्यक्तिको समस्या होइन, यो विधि पद्धति र कार्यशैलीको समस्या हो भनेर हामीले बहस गरेकै हो। म अझ मेरो पोइन्ट कहाँनिर भन्न चाहन्छु, म आम कार्यकर्ता र जनतामा पनि यो कुरा सम्प्रेषण हुन जरुरी ठानेको छु कि अहिले त्यस्तो नहोस्। दुईटा अध्यक्षले चाहिँ कोही साथीहरूले भन्ने गर्नु त दुईटा अध्यक्षको चोचोमोचो। मैले आजकल भन्छु यो दुईटा अध्यक्षले मात्रै हल गरेर हल हुने कुरा चाहिँ होइन है। यो दुईटा अध्यक्ष भन्नु न, दुईटा अध्यक्षको चाहिँ पहल कदमी त हुनै पर्छ। तर दुईटा अध्यक्षले गरेपछि भइहाल्छ भन्ने जो पहिला थियो त्यो स्थिति अहिले छैन र रहेन। तर पहल त दुईटा अध्यक्षले गर्नुपर्छ। त्यहाँदेखि दुईटा अध्यक्षले अब समझदारीतिर जाने, आत्मसमीक्षातिर जाने, आत्मआलोचनातिर जाने, विधि पद्धतिलाई अझ दरोसँग पक्रिने भन्ने खालको अन्डरस्ट्यान्डिङ भइसकेपछि यो कुरालाई दुईटाले मात्रै टुङ्गियो अब जाउँ भनेर हामीले भनेनौँ। त्यसको निम्ति एउटा कार्यदल बनाइयो, जुन कार्यदलभित्र पार्टीभित्र भएका विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ चाहे खुमलटार भन्नु, चाहे कोटेश्वर भन्नु, चाहे बालुवाटार भन्नु, सबैको भावनालाई समेट्न सकिने खालले कार्यदल बनाइयो। तर रिपोर्ट चाहिँ दुई अध्यक्षकै दुईटा अध्यक्षको कैदमा भयो भन्ने छ नि। अब त्यो दुईटा अध्यक्षले नगरे त यो समझदारीतिरै जाने थिएन। निष्कर्षमै छैन। म अझ तपाईँलाई भन्छु यो कुरा, यो भन्न पर्ने कुरा छ। किनभने दुईटा अध्यक्षले त यो सबै कारणले हामीले समझदारीतिर जानुपर्छ भनियो अनि कार्यदल बनाएर जाउँ। अहिले दुईटाले मात्रै ल हामी समझदारी भयो ल मान्नुहोस् भनेर हुने स्थिति छैन। यसलाई एउटा विधि प्रक्रियाबाट जानुपर्छ भनेर कार्यदल बनाइयो। अझ म भन्न दिनुहोस्, कार्यदललाई टिओआर हामीले के दियौँ त भन्दा स्थायी समितिमा पेश गरेका एजेन्डा नै
कार्यदलका टिओआर हुन्। म तपाईँ मार्फत आम कार्यकर्ता र जनतालाई भन्न चाहन्छु, हामीले कुनै नयाँ आविष्कार गरेर दुईटा अध्यक्षले यो विषयमा सुझाव दिनुहोस् भनेर कार्यदललाई भनिएन। जे स्थायी समितिमा कमिटीले नै बनाएको भए हुन्थ्यो कार्यदल, त्यो चाहिँ लोकतन्त्र बलियो बनाउने बाटो हुन्थ्यो भन्छन्। त्यो पनि त्यो अलि मेकानिकल भयो, त्यो एउटा यान्त्रिक हेराइ मात्रै हो। हामीले के गर्यौँ त त्यसपछि यो कार्यदल बनाउने कुरा फेरि सचिवालयका सबै लिडरसँग सल्लाहले गरिएको हो। यो दुईटा अध्यक्षले मात्रै गरेको होइन। कार्यदल बनाउने, को राख्ने, के गर्ने भन्ने कुरा सचिवालयका वरिष्ठ नेताहरूदेखि सबैसँग नै सल्लाहले हो। दोस्रो, तेस्रो कुरा दिएको टिओआर स्थायी समितिमा जे विषय प्रस्तुत गरिएको थियो त्यही विषयमा सुझाव दिनुहोस् भनियो। नयाँ दुईटा अध्यक्षले आविष्कार गरेर एउटा नि भनिएको छैन। चाहे एमसिसी भन्नु, चाहे पार्टी काम भन्नु, चाहे सरकारको काम भन्नु, चाहे कोभिड-19 भनौँ, चाहे चाहिँ बाढी पहिरो भनौँ, आदि इत्यादि। तिनै एजेन्डा दिएको हुनाले तपाईँले दुईटा अध्यक्षको चोचोमोचो भन्न मिल्दैन। यसलाई दुईटा अध्यक्षले बडो चाहिँ ध्यान पुर्याएर कार्यदल बनाउन नि सबैको सहमति बनिसकेपछि त्यसलाई फेरि सचिवालयको बैठक बसेर बैठकबाट अनुमोदन, सर्वसम्मत रूपले अनुमोदन गरिएको हुनाले यो आरोप र आलोचना कि दुईटा अध्यक्ष भन्ने खालको चाहिँ सही भएन। यदि कमिटी प्रणाली लेनिनवादले भनेको कमिटी प्रणाली मान्ने हो भने स्थायी कमिटीको चल्दै गरेको बैठक चाहिँ स्थगित गर्ने अनि दुई अध्यक्षले मात्रै चाहिँ त्यो स्थायी कमिटीमै यहाँले नै भने जस्तो कि उठाइएका एजेन्डालाई हल गर्न चाहिँ अर्कै कार्यदल बनाउने भनेपछि अहिले जे प्रश्न उठिरहेको छ कि नेकपाभित्र लोकतन्त्र यदि हिजो माओवादी आन्दोलनको भाषा प्रयोग गर्ने हो भने सेबोटेज भाषा भन्छन् नि। त्यो पनि त्यो एउटा कुरा त हो त। एउटा कुरा के मान्न पर्यो भने हामीले अन्तरसङ्घर्ष ठिक ढङ्गले सञ्चालन गर्न नसक्दा, हामीले पार्टी विधान र विधि पद्धतिलाई राम्रोसँग पक्रिन नसक्दा पार्टीभित्र गम्भीर समस्या त पैदा भएकै हो। स्थायी समितिको बैठक चल्दा चल्दै डेडलक भएको हो। यो कुरा त बुझ्नु पर्यो नि। डेडलक भयो। अब एउटा अध्यक्षले बैठक रोक्ने, अर्को अध्यक्षले बैठक चलाउने, अनि फेरि दुवै अध्यक्ष नमिली त फेरि स्थायी समितिको बैठक पूर्ण रूपले अगाडि बढ्न सक्ने स्थिति थिएन। त्यसो गर्दा चाहिँ झन्डै डेडलक भएर अब पार्टी विभाजनको दिलमै पुग्यो कि भने जस्तो देशभरि देखिएकै हो नि। यो त लुक्या कुरा होइन नि। त्यो परिस्थितिलाई सम्हालेर फेरि विधिमा, फेरि प्रक्रियामा, फेरि तपाईँले भने जस्तो डेमोक्रेटिक तरिकामा लैजाने भनेको त योभन्दा अर्को हुँदैन थियो। पहिला त दुईटा अध्यक्षले गर्नु पर्यो भन्ने स्थायी समितिकै निर्णय छ। दुईटा अध्यक्षको कुरा छ नि। तपाईँले देख्नुभयो भने केपीजीले स्थगित गरेको र मैले फेरि चाहिँ होइन अब के गर्ने हो, क्राइसिस भयो भनेर फेरि बोलाएको स्थायी समितिका साथीहरूलाई। त्यसमा चाहिँ को निष्कर्ष के हो त भने दुईटा अध्यक्षले सल्लाह गर्नु पर्यो र सल्लाह गरेर अहिलेको क्राइसिसको समाधान निकाल्न पर्यो र फेरि स्थायी समितिको बैठकमा जाने वातावरण बनाउन पर्यो भन्ने त साथीहरूको सबैको सल्लाह छ। त्यो सल्लाह अनुसार हामी गएका छौँ। तीनटा बैठक त झलनाथजी, म र प्रधानमन्त्रीजी बसेर पटक पटक हल के हो त भनेर हामी छलफल गरेका छौँ र अन्ततः त्यही स्थायी समितिकै निर्देशअनुसार कार्यदल बन्यो। तर के भनिन्छ भने कम्युनिस्ट आन्दोलनमा स्टालिनलाई अलिक तानाशाही थिए भन्ने एक पक्षको आरोप पनि छ। तर रसियन लिटरेचर हेर्दा स्टालिनकै कालमा पनि प्रत्येक निर्णयहरू चाहिँ करिब करिब बैठक बसेर निर्णय गरेर गरेको जस्तो चाहिँ त्यो हेर्न भेट्न पाइन्छ। तर यहाँ चाहिँ यति डेमोक्रेटिक प्रोसेसबाट बनेको नेकपा भनेर भन्ने, तर नेकपाभित्र चाहिँ त्यो डेमोक्रेसी चाहिँ कमजोर हुने, चाहे स्थायी कमिटीकै आफ्नै निर्णय भने त डेमोक्रेसी मार्ने खाले हुने, अध्यक्षलाई जिम्मा दिने खाले हुने भन्ने कुरामा एक थरीको टिप्पणी छ। यहाँ के भन्नुहुन्छ? वास्तवमा नेकपाले अभ्यास गर्नुपर्ने, यहाँ आफूले पनि चाहेको डेमोक्रेटिक जुन तरिका हो, एक्सर्साइज हो, त्यो के हो जस्तो लाग्छ? अब यो कुरा भन्दा तपाईँले लेनिन र स्टालिनको कुरा पनि लिएर आउनुभयो। यो धेरै ठुलो कुरा छ। किनभने डेमोक्रेसी र सेन्ट्रलिजम भनौँ न, लोकतन्त्र, पार्टीभित्र लोकतन्त्र र केन्द्रीयताको बिचमा गहिरो सम्बन्ध हुन्छ। बिना लोकतन्त्र बलियो केन्द्रीयता हुन सक्दैन, अथवा बिना जनवाद पार्टीभित्र पर्याप्त डिबेट बहस छलफल नगरिकन एउटा बलियो केन्द्रीयता र नेतृत्व पैदा हुन सक्दैन। यो प्रिन्सिपल हो। कमरेड लेनिन यसमा खरो नै हुनुहुन्थ्यो। उहाँका प्रत्येक रचनाहरू, अभिव्यक्तिहरू
र उहाँले गरेका कार्यक्रमहरूमा त्यो कुरा राम्रै झल्किएको छ। म अहिले त्यसको लामो व्याख्या गर्न सम्भव छैन। कमरेड स्टालिनले त्यसलाई, लेनिनले जो जीवन्त रूपमा डेमोक्रेसीको अभ्यास गर्न बल गर्नुभएको थियो, विभिन्न विचार प्रवृत्तिका मान्छेहरूलाई सँगै लिएर पनि हिँड्ने, बहस पनि गर्ने, सङ्घर्ष पनि गर्ने, जुन एउटा सजीव पार्टीको र समाजमा चल्ने सङ्घर्षलाई संकेन्द्रित गरेर आन्दोलनलाई गति दिनुभएको थियो, स्टालिनको पालामा जाँदा त्यो यान्त्रिकतामा गएको छ, मेकानिकल भयो। अनि आफूभन्दा भिन्न मत राख्ने, भिन्न विचारका, भिन्न प्रवृत्तिका मान्छेलाई चाहिँ सखापै पार्नेतिर गयो नि। लेनिन त्यसो गर्नु, लेनिन त बुखारिन भन्नुहोस्, जिनोवेभ भन्नुहोस्, कामेनोभ भन्नुहोस्, ट्रोत्स्की नै भन्नुहोस्, सबभन्दा बढी त ती सबलाई लिएर ती अब भन्दाखेरि चाहिँ बुखारिन जस्तो चाहिँ एउटा असाधारण क्षमताको अर्थशास्त्री अरू छैन भन्नुहुन्थ्यो। ट्रोत्स्की नभएको भए अक्टोबर रिभोल्युसन गर्नै गाह्रो थियो भन्न पनि भ्याउनुहुन्थ्यो। फेरि त्यही ट्रोत्स्कीलाई 2 जिब्रे फटा हो यो पनि भन्नुहुन्थ्यो। भन्दै भन्दै पनि लिएर जानुहुन्थ्यो, जिम्मा पनि दिनुहुन्थ्यो। तर ती ट्रोत्स्की, बुखारिन वा जिनोवेभ, कामेनोभ सबलाई कमरेड स्टालिनको पालामा पाखा लगाइयो। बडो म्यानिपुलेसन गरेरै पाखा लगाइयो। अनि आफूले जे भने त्यही मान्ने मात्रै मान्छे राखेपछि त जति डेमोक्रेसी भने पनि के, त्यो त औपचारिक डेमोक्रेसी भयो, त्यो रियल डेमोक्रेसी भएन, त्यो मेकानिकल अब यसलाई नेकपामा गर्दा हामीले चाहेको, यहाँले चाहेको अभ्यास गर्न खोजेको, मैले यो प्रश्नको अलिकति पृष्ठभूमिमा के जोड्छु भने हिजो आन्दोलनताका किरण, बाबुराम भट्टराई जस्ता नेताहरूसँग यहाँको चाहिँ सहकार्य थियो। आज त्यस्ता थुप्रै नेताहरू यहाँ छ हुनुहुन्न। आज माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, केपी ओलीको नाम त यसै आएको आइछ होइन छ भने जो हिजो यहाँसँग युद्धमा हुनुहुन्थ्यो उहाँहरूले एउटा आरोप लगाउनु भएको छ, प्रचण्ड चाहिँ अलिक धोकेबाज भयो है, अलिक परिवारवादमा पनि फसेको छ है भन्ने आरोप लगाइरहँदा यो सारा कुरालाई एउटा लिडरसिपको हिसाबले के टिप्पणी गर्न चाहनुहुन्छ? यो धेरै तल्लो स्तरमा उत्रेर गरिएको टिप्पणी हो भन्न ठान्छु म चाहिँ। किनभने मैले कसैलाई धोका दिएको छैन, मेरो नेचर धोका दिने खालको हुँदै होइन। मेरो अलि उदार, अलि भावनात्मक, अलि छिटो पग्लिने खालको त म हो बच्चैदेखि। धोका दिने मेरो नेचर होइन। परिवारवाद भनेको त निकै ठुलो अन्याय ममाथि भएको छ नेपालमा भन्ने लाग्छ। आन्दोलनको बेलामा, क्रान्तिको बेलामा परिवारका सबै सदस्यहरू, छोरा छोरी, श्रीमती सबैलाई युद्धमा, तपाईँले हेर्नु भने प्रकाशले बन्दुक बोकेको तपाईँले देख्नु भएको छ फोटोहरू, मोर्चामै। त्यो खालि फोटो खिचाए मात्रै त होइन नि, रियल जङ्गलमा लडाइँमा हिँडेको चाहिँ नदेख्ने। अनि उसलाई केही सानो जिम्मा दिइयो भने ओहो परिवारवाद भन्ने कुरा यो कति यान्त्रिक भद्दा र कति अनैतिक र अन्यायपूर्ण छ भन्ने बुझ्न सकिँदैन। अहिले रेणुको कुरा गर्छन् कोही कोहीले। रेणु इन्डियाभरि महिला सङ्गठन बनाएर जनयुद्धको पक्षमा प्रचार गरेर हिँड्ने नेता, अनि जनयुद्धको पछिल्लो चरणमा आउँदा रोल्पा रुकुम जस्ता ठाउँमा गएर नेतृत्व गर्ने एउटा कार्यकर्ता, अनि अहिले चुनाव लड्न चाहिँ जाँदा परिवारवाद बिनाकै कुरा होइन, बिनाको कुरा गरेर पनि परिवारवाद बिना 27 महिना भैरवनाथ गढमा जीवन मरणको लडाइँ लडेर नझुकिकन बस्ने, त्यो चाहिँ हेर्दै नहेर्ने। ऊ आफैले आफ्नो इतिहास सृजना गर्यो, क्याम्पसमा चाहिँ सोभियु निर्वाचनमा जित्यो उहिल्यै, त्यो प्रकाशसँग सम्बन्धै नहुँदा, मेरो परिवारसँग सम्बन्धै नहुँदा नेता बनिसकेको मान्छेहरूलाई ल्याएर प्रचण्ड परिवारवाद। अहिले परिवारमा तपाईँले देख्नु भएको छ, सायद जनयुद्धको बेलामा हामीले त्यही दुःख कष्ट त्याग गरेको हुनाले छोरी पनि असामयिक ढङ्गले निधन भयो, प्रकाश पनि। म एउटा पीडा भोगिराखेको छु, फेरि पनि पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति समर्पित भएर म लागिराखेको छु। त्यहाँ सहानुभूतिका 2 शब्द त दिनु परेन, अझ उल्टो परिवारवाद भन्ने कुरा चाहिँ मलाई यो साह्रै तल्लो टिप्पणी लाग्छ। अब जहाँसम्म मैले बाबुरामजीसँग, किरणजीसँग या अरू साथीहरू त्यति बेला मेरो बुताले भ्याएसँग उहाँहरू सबैलाई मिलाएर लाने र उहाँहरूको क्षमतालाई पनि सदुपयोग गर्ने कोसिस गरेकै हो। अब मेरो कारणले चाहिँ उहाँहरू जानुभयो कि उहाँहरूको कारणले उहाँ जानुभयो, त्यो त इतिहास हालेर जनताले भोलि हिसाब गर्लान्। तर म आज के भन्दैछु त, उहाँहरू पनि आउनुपर्छ कम्युनिस्ट आन्दोलनको यही एकताको प्रक्रियामा। किरणजी पनि आउनुपर्छ, बाबुरामजी पनि आउनुपर्छ, विप्लव पनि आउनुपर्छ, र मात्रै यो देशले चाहिँ समाजवादतिरको यात्रा अगाडि बढाउन सक्छ भनिरहेको छु म। अहिले तपाईँले भन्नुभयो नि, ल मलाई त ल
किरणजी विविध कारणले छोडेर जानुभयो, बाबुरामजी जानुभयो। मलाई लाग्छ माओवादी आन्दोलनको शान्ति प्रक्रियाको यो सत्य निरूपण इत्यादि सबै विषयको सम्पूर्ण भारी मेरो टाउकामा बोक्न परेको मलाई फिल हुन्छ। मैले त्यो सबै बोक्न परेको छ। अरू साथीहरू चाहिँ बाहिर बाहिर गएर जिम्मेवारी नलिए नि हुने जस्तो भएको छ र मलाई के लाग्छ, मैले किरणजीको जिम्मा नि मैले लिएको छु जस्तो लाग्छ। अहिले पनि बाबुरामजीको जिम्मा पनि मैले लिएको जस्तो लाग्छ। विप्लवजी उहाँ कहाँ हुनुहुन्छ भूमिगत, उहाँको जिम्मा नि मैले लिएको जस्तो लाग्छ मलाई। र म साँच्चै हृदयदेखि भन्छु उहाँहरू सबै यहाँ चाहिन्छ। उहाँहरूको क्षमता अनुभव पनि जोड्नुपर्छ। अब मेरो अर्को यसैमा म अर्को भन्न चाहन्छु, प्रचण्ड धोका दिने र चाहिँ के अरे सबैलाई चाहिँ पर फाल्ने भएको भए माधवजीसँग अथवा के अरे केपीजीसँग, माधवजीसँग, झलनाथजीसँग, अरू सबै नारायणकाजीसँग अरूसँग एकता कसरी गरे त फेरि प्रचण्डले? ऊ एकतावादी थिएन र धोकेबाज भयो भने यी सबै धोका खान आयो हुन् त। त्यहाँदेखि त्यो मिल्दैन। मेरो नेचर वास्तवमा भन्नुहुन्छ भने सबैलाई मिलाएर लाने नेचर हो। मेरो झगडा गरेर भाँड भैलो पार्ने नेचर मेरो हुँदै होइन। तपाईँ मैले त्यहाँ एउटा कहिलेकाहीँ भन्छु क्या, त्यो प्रचण्ड नामको एउटा किताब छ नि, त्यो इन्डियन जर्नालिस्टले पहिला भर्खर शान्ति प्रक्रिया आएको बेला निक्लेको, त्यो हेर्नुभयो भने देख्नुहुन्छ गाउँमा सानोमा पनि बच्चाहरूको बिचमा झगडा भयो भने मिलाउने भूमिकामा म हुन्थेँ। अलि ठुलो भएपछि म झन्डै एसएलसी पास भएर आइएससी पढ्न काठमाडौँ आएपछि गाउँघरमा ठुलै मान्छेका विवाद भयो भने पनि मलाई बोलाउने र मैले गएर मिलाउनु पर्ने मिलाउने। मैले भन्नु चाहिँ 46 सालको आन्दोलनपछि म पहिलोचोटि महामन्त्री भएँ एउटा सानो समूहको। त्यसपछिको मेरो पहिलो काम चाहिँ विघटन गर्ने अघिल्लो अन्तर्वार्तामा गएकै छ सबैलाई एकता। म यसैमा त्यसकारण मलाई त्यो आरोप फिट खाँदैन। त्यो आरोप म माथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। अब यता जोड्न चाहन्छु, यहाँले जुन समाजवादको, यहाँले आफ्नै परिवारले पनि यति धेरै दुःख गरेको र केही परिवारका सदस्य गुमाउनु परेको पीडा सहितको अभिव्यक्ति दिनुभयो। यस्ता थुप्रो देशैभरिका हजारौँ परिवारहरू चाहिँ परिवार गुमाएका, अङ्गभङ्ग भएका, विस्थापित भएका, बेपत्ता भएका र यो जगमा नेकपा बनेको पनि छ। र तिनीहरूको सपनाको जुन समाजवाद भनेर जे भनिन्छ नि, यही कोभिडको अघि चर्चा ल्याउँदाखेरि कोभिडमा मजदुरहरू हिँडेर गएको त देखियो। अहिले पनि यो बाढी पहिरोबाट चाहिँ गरिबहरूको चाहिँ समस्या भएको देखिन्छ। केही ठेकेदारहरूको बदमासीको कारणले गर्दा मल आएन भनेर भन्ने कुरो छ, त्यसले पनि गरिब किसान मजदुरै समस्यामा परेको छ। तर नेकपासँगको नेक्सस चाहिँ आज त्यो गरिबको मुद्दा चाहिँ नेकपाको पहुँचमै छैन, यो सरकारको पहुँचमै छैन। ओम्नीको, यतिको, यहाँकै घरबेटीको पनि प्रसङ्ग आउँछ अधिकारीजी, उहाँको प्रसङ्ग चाहिँ नेकपाका नेताहरूसँग जोडियो भन्दा आज नेकपा र यसको सरकार कसको पहुँचमा छ? हिजो युद्ध लड्नेहरूको पहुँचमा छ, गरिबको पहुँचमा छ कि यसको वर्ग रूपान्तरण भइसक्यो? अब यो प्रश्न पक्कै पनि संवेदनशील छ, गम्भीर छ। म के भन्न चाहन्छु भने मैले अहिले पछिल्लो चाहे पार्टी एकता गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ, एकता सम्पन्न गऱ्यौँ, त्यसको पछाडिको मनसाय स्पिरिट भनेको देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई अधिकार सम्पन्न गराउनु र सबै गरिबहरूलाई उत्थान गर्ने नै उद्देश्य हो। त्योभन्दा बाहिर उद्देश्य होइन। तर त्यो उद्देश्य अनुसार काम भयो त भन्दा मैले अघिल्लो पटक नि भनेको छु, म सन्तुष्ट चाहिँ छैन, भने जस्तो गरी काम अगाडि गएको छैन। तर अहिले भर्खरै तपाईँले जसरी सोध्नु भने नकारात्मक खालका समस्या भनेर अहिले काहीँ पनि भन्नुहुन्छ भने अहिले हामी फेरि समझदारीतिर जाउँ, थाती राखौँ, बरु विवादका विषय पछि छलफल गरौँला भनेर हामी कार्यदल हुँदै जान थालेको पनि यही कोभिड-19ले जनताले दुःख पाएको देखेर, गरिब मजदुर किसानहरूले दुःख पाएको देखेरै हो। सबै रोकौँ, बरु यसलाई पहिलासम्म हल गरौँ भनेरै हो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नै हो। तपाईँ कार्यदलको प्रतिवेदन हेर्नुभयो भने शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरालाई महत्त्वका साथ राखिएकै छ। अनि त्यो घाइते अपाङ्ग जो दुःख पाएका हिजो युद्धमा आन्दोलनको बेलामा तिनीहरूको समस्या समाधान गर्ने कुरालाई नै राखिएको छ। त्यसकारण तपाईँले म माथि वा लिडरहरूमाथि यो आरोप लगाउनु उचित छैन कि हामीले अहिले गरेको तिनीहरूलाई बिर्सेर भन्ने होइन। बरु त्यही समस्या तपाईँले भनेको मजदुर किसानहरू कोभिड-19का कारणले दुःख पाएर खाली खुट्टा हिँडेको देखेरै हो। अनि यो सङ्क्रमण बढ्दै गरेको देखेरै हो। बाढी पहिरोले चाहिँ जनधनको चाहिँ अपूर्णनीय क्षति भएको देखेरै हो। सबै बरु हाम्रा विवाद पछि गरौँला
अहिले थाती राखौँ र मिलेर जाउँ भन्ने कारण पनि जनता र राष्ट्रप्रति। भनेपछि यहाँहरूको विवाद र अन्तर्विरोध चाहिँ जनताभन्दा अलग्गिएका रहेछन् होइन त? अब त्यो चाहिँ त पक्कै पनि, किनभने जनताले अहिले पाइरहेको दुःख र हाम्रो विवादमा तालमेल देखिएन। हामीले विवाद अलि पछि गरे नि हुन्छ, त्यो विवाद आफ्नो ठाउँमा महत्त्वका छन्, तर ती अहिले टुङ्ग्याउनै पर्ने भन्ने होइन। अहिले त कोभिड-19ले पारेको पीडामा भएका जनतालाई मलमपट्टि लगाउने, बाढी पहिरोबाट चाहिँ पीडित जनतालाई राहत दिने, पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउने तत्कालको यो प्राथमिकता हो भन्ने स्पिरिटले नै हामीले एकतातिर र समाजतिर जान खोजेको। अर्को यो ठेकापट्टाको कुरा गर्नुभयो तपाईँले, र यो पटक पटक मेरो घरबेटी भन्ने आछ। हुन त मैले अब अर्को घर खोज्न थालेको छु। अब यो घरबेटीले कहाँ ठेक्का कता लिन्छन्, के गर्छन्, मलाई केही थाहा पनि छैन। यी बाटाहरूको ठेक्का भने त म यो घरमा आउनुभन्दा धेरै पहिलेका ठेक्का हुन् ती। मसँग कुनै गोरु बेचेको साइनो पनि छैन, तर पनि भनिन्छ। अब यो मल प्रकरण के भएको हो भन्ने कुरा बुझ्दा हिजो मात्रै मैले कृषि मन्त्रीसँग नि कुरा गरेँ, यो के हो भएको। यदि चाहिँ कसैले बदमासी गरेको छ भने कारवाही गर्दा हुन्छ, मेरो त्यसमा केही आपत्ति छैन। तर म घरबेटी भनेर मलाई उहाँहरूको कुरो सुन्दा चाहिँ उहाँहरू आफै अप्ठ्यारा परे जस्तो कुरा गर्नुहुन्छ। त्यही कारण राम्रोसँग हेरेर जनतालाई नि भनिदिनु पर्यो साँचो कुरा के हो। मिल्न सक्ने छ भने मिलाइदिन पर्यो। त मसँग जोड्ने जो हुन थालेको छ नि, हुन त म जहाँ बसेँ त्यही हुन्छ। त्यो त कहिले खाटका टावरमा बसेपछि त्यस्तो हुँदो रहेछ। किनभने अरूले खाट जतिसुकै महँगा खाटमा बसे नि कसैको कुरा आउँदैन। प्रचण्डले चाहिँ त्यो थाहा पनि छैन त्यो खाट। मैले 1000चोटि भने कसैले पत्याउने पनि होइन। खाटमा सुत्यो भने छ भने छ। अब त्यो खाट मैले किन्न लाने होइन मैले। त्यो भनेपछि नेकपा जुन वर्गको पार्टी हुनु पर्थ्यो, जसरी अहिले त ल कोभिडले आकस्मिक हिसाबले ल्याएका केही समस्याहरू होलान्, तर वर्गीय हिसाबले तल्लो तहका मजदुर किसानहरूलाई लामो समयदेखि उनीहरूको सङ्गठन कमजोर हुने वा गराइने प्रक्रिया, त्यसपछि नेताहरूको उठ बसदेखि लिएर दैनिकी भेटघाट, यी सारा कुरामा अर्कै वर्गको हालिमुहाली हुने कुरा, निर्णयमा अर्कै वर्गको हालिमुहाली हुने कुरा, र यहाँले नै अघि भनेको कुरा पार्टीभित्रका विवादहरू पनि त्यो वर्गीय पक्षधर्तालाई सम्हाल्नका लागि भन्दाखेरि पनि अरू नै कुनै कुरा जो वर्ग पक्षधर्ताभन्दा टाढा छ, ती कुरामा हुने कुराले आजको नेकपा कतिको वाम पार्टी हो भनेर भन्न सकिन्छ? अब हेर्नुहोस्, यो प्रश्न पनि धेरै नै महत्त्वपूर्ण छ। आजको दुनियाँमा निर्वाचन प्रक्रिया मार्फत बलियो कम्युनिस्ट पार्टी बन्ने र देशको नेतृत्व गर्ने कुरा कुनै पनि प्रतिक्रियावादी शक्तिलाई, देशभित्रको या देश बाहिरको विश्व शक्ति केन्द्रहरूलाई मन पर्ने कुरा होइन। उनीहरूलाई पटक्कै मन परेको छैन। नेपाल जस्तो देशमा, जो भारत र चीन जस्ता विशाल एसियाका दुईटा जायन्टहरूको बिचमा छ, सगरमाथाको देश संसारभरिबाट देखिन्छ, त्यो देशमा कम्युनिस्टहरूको झन्डै 2/3 सरकार छ। यो कसैलाई पनि मन परेको प्रतिक्रियावादीलाई छैन। यो बुझिन्छ कुरा। त्यसको निम्ति उनीहरूले हजारौं तरिकाद्वारा पार्टीका लिडरहरूलाई भ्रष्टीकरण गर्ने, विकृत गर्ने, प्रभावित पार्ने, किन्ने, धम्क्याउने अनेक तरिकाद्वारा प्रभावित गर्ने कोसिस गरेका छन्। यो अस्वाभाविक होइन। यो लेनिनले उति बेला पनि साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने एउटा महत्त्वपूर्ण आर्टिकलमा धेरै गम्भीर ढङ्गले भन्नु पनि भएको छ। कसरी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनभित्र, समाजवादी आन्दोलनभित्र फुट पार्नको लागि प्रत्येक नेता कार्यकर्ताहरूका के छन् असन्तुष्टि, कहाँ छ समस्या पत्ता लगाउने र त्यसलाई प्रोभोक गरेर त्यसलाई फुटसम्म लैजाने षड्यन्त्र गर्छन्। त्यति बेलाको कुरा लेनिनले भने। अहिले त झन् 21औं शताब्दीको यो दोस्रो दशक, अब भनौँ तेस्रो दशकतिर जाँदैछ, यो बेलामा कम्युनिस्टहरूलाई सखाप पार्नु पर्ने ठाउँमा अझ कम्युनिस्ट बढेको मन परेको त छैन। त्यसकारण यहाँ कहीँ न कहीँ यहाँ भित्रको बहस भनेको बाहिर चलेको वर्ग सङ्घर्षको प्रतिबिम्बै हुन्छ। तपाईँ हामी कोही भ्रममा पर्न जरुरी छैन। यहाँ चल्ने विभिन्न प्रवृत्तिका बिचको बहसमा, छलफलमा, विधि पद्धतिको विषयमा चल्नेमा कहीँ न कहीँ पार्टी बाहिरको समाजमा चलिरहेको वर्ग सङ्घर्ष, विचार सङ्घर्ष, राजनीतिक सङ्घर्ष, त्यसको रिफ्लेक्सन पार्टीभित्र परेकै हुन्छ। यो परेको हुनाले चाहिँ कोही नेता गद्दार भयो भन्न मैले खोजेको होइन।
तर यसलाई म्यानेज गर्न लिडरसिपले सक्छ कि सक्दैन, चुनौती हाम्रो अगाडि त्यही हो। यो वा त्यो प्रतिक्रियावादी शक्तिहरूको प्रोभोकेसनमा परेर पार्टीभित्र हामीले विधि पद्धति सिद्धान्त विचारलाई मिनिमाइज गरियो भने जानेर वा नजानेर हामी प्रतिक्रियावादीहरूको ट्र्यापमा परेका हुन्छौँ र पार्टीलाई हामीले विध्वंस गर्ने ठाउँमा पुर्याउँछौँ। त्यसोबाट बचाउन सक्यौँ भने फेरि यो महान योगदान हुन्छ। नेपाललाई मात्रै होइन, विश्वलाई नै एउटा योगदान गर्ने अवसर पनि हो यो। कारण हामीले हिजो गठबन्धन गरेर चुनावमा जाँदा या पार्टी एकताको घोषणा गर्दा असाधारण र दीर्घकालीन महत्त्वको राजनीतिक परिघटना हो यो। अहिले हामीले बिगार्यौँ भनेका छौँ। प्रतिवेदन हेर्नुभयो भने आत्मालोचना र आत्मसमीक्षाबाट अगाडि जानुपर्छ, गल्ती गरियो भन्नेबाटै सुरु भएको छ। प्रतिवेदन हेर्दाखेरि नेकपा कम्युनिस्ट पार्टीको रूपमा, वाम पार्टीका रूपमा जसरी हुनुपर्थ्यो त्यो थिएन भनेर किटानीका साथ लेखिएको छ। तर गतिविधि र प्रयत्न हेर्दा वाम पार्टीको रूपमा यसलाई अगाडि बढाउने प्रयत्न चाहिँ किन नदेखिएको? के भइरहेको कुरा पनि जनताले, पार्टी कार्यकर्ता पङ्क्तिले, दुनियाँले नबुझेको? अब यसमा दुईटै कुरा हो। हेर्नुहोस्, अब पार्टीलाई अगाडि बढाउन लिडरसिपले असाधारण पहल गरेर महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो। तपाईँले अहिले भने जस्तै कमी कमजोरी भयो भने मुख्य दोष जाने पनि मुख्य लिडरसिपमै हो। यो प्रतिवेदनमा हामीले आत्मालोचना गर्न खोजेको त्यही हो। लिडरसिप पार्टी जस्तो भयो जसरी कम्युनिस्ट पार्टी अथवा वाम पार्टी आम जनतामा आधारित र वर्गमा आधारित क्लास रुटेड पार्टीको रूपमा चाहिँ अगाडि बढाउन यहाँहरूको कोसिस देखिएन भन्छन् नि। अब यो कुरा किन सत्य होइन भन्छु म भने, तपाईँको भनाइमा आंशिक सत्यता छैन भन्ने होइन, तर म यसलाई पूर्ण सत्य किन भन्दिनँ भने अहिले दुईटा अध्यक्ष वा सचिवालय वा स्थायी समिति नै पनि फेरि समझदारीतिर बनाउन जानुपर्ने एउटा र मुख्य कारण के हो त, जनताका आवाजहरू सुनिराखियो नि त। यो बिचमा के भनिरहेका छन् जनताले, आम कार्यकर्ताको आवाज पनि सुनियो नि त, केन्द्रीय समितिका लिडरहरूको आवाज पनि सुनियो नि। कुरा भन्नुभयो त। अनि लिडरसिप त्यति बेलासम्म मात्रै लिडरसिप रहन्छ जबसम्म उसले जनताका आवाजहरूलाई ध्यान दिन्छ, कार्यकर्ताका आवाजहरूलाई ध्यान दिन्छ र अनि त्यो आवाज अनुसार आफ्ना कमजोरी सच्याउन तयार हुन्छ, त्यो लिडरको रूपमा रहन्छ। जो तयार हुँदैन त्यसले इतिहासमा ठुलो चाहिँ तपाईँको अवसरवादी भूमिकामा पतन हुने हुन्छ। अहिले त तपाईँले भनेअनुसार भनियो भने त अर्को पाटोबाट हेर्दा त हाम्रा लिडरहरू, हाम्रो लिडरकै टिम भनौँ, जनता र कार्यकर्ताको भावना बुझेर नै त्यसलाई प्राथमिकता दिने गयो नि, अनि आत्मालोचना गर्ने ठाउँमा आयो नि। यसलाई किन सकारात्मक नभन्ने भन्ने मेरो भनाइ। यो त एउटा कुरा भयो। यहाँहरूले अघि नै भन्नुभयो नि, प्रतिक्रियावादी वा साम्राज्यवादी पुँजीवादी शक्तिले यो कम्युनिस्टको उदय मन पराएको छैन भनेर भन्नुभएको छ। यहाँहरूकै दस्तावेजमा पनि साम्राज्यवादसँग टक्राव छ भनेर लेख्नु भएको छ। तर गतिविधिमा यो 2.5 वर्ष यति शक्तिशाली कम्युनिस्ट सरकारको साम्राज्यवादसँग टक्राव कहाँ भयो भनेर भन्दा भनिदिनुहोस् त, 2.5 वर्षमा के के? मैले भनियो भने त मेरो त पटक पटक परै छ। चाहे त्यो भेनेजुएला प्रकरण होस्, चाहे त्यो क्युबाको प्रकरण होस्, चाहे त्यो चाहिँ तपाईँको कोरियन पेनिन्सुलाको कुरा होस्, मसँग भन्नुहुन्छ भने नेपालका मुद्दामा पनि त साम्राज्यवाद आएको होला नि। किन नआउने, आएकै छ नि। त्यसमा हामीले सामाजिक न्याय र समाजवादतिरको यात्रा भन्नुको तात्पर्य पनि त्यो लडाइँ कहाँ देखिँदैछ संसदमा सरकारको तर्फबाट त्यो टक्राव गरेका घटना? जस्तै मान्छेले टक्राव पनि परिस्थिति नेपाल जस्तो देशले आफ्नो स्वतन्त्रता, आफ्नो सुरक्षा र जनताको समृद्धिको लागि सधैँ सबैसँग झगडा मात्रै गरेर हुन्छ भन्ने चाहिँ होइन। फेरि त्यो टक्कर लिएकै गरेर मात्रै हुन्छ भन्ने पनि नीतिमा त हाम्रो तपाईँ प्रतिवेदन हेर्नुभयो भने क्लियर छ, तपाईँ विधान हेर्नुभयो भने क्लियर छ। अहिले तपाईँले एउटा प्रश्न भन्नुभएको थियो, त्यसमा म एउटा जवाब छुट्या थियो मेरो। त्यो के हो भने यो पार्टी वामपन्थी रह्यो कि रहेन, पार्टी यो वामपन्थी पनि छ, क्रान्तिकारी पनि छ। अहिले पनि हजारौँ लाखौँ कार्यकर्ता यसका जो छन् ती क्रान्तिकारी नै छन्, वामपन्थी नै छन्। लिडरसिपले कहिलेकाहीँ ती कार्यकर्ता र जनताको भावना अनुसार महान कार्यको नेतृत्व पनि गरेछ, कहिलेकाहीँ गल्ती पनि गरेछ। यो चाहिँ सत्य हो, कुरा भन्नु यो चाहिँ सत्य हो। तर यो नै वामपन्थी रहेन भन्ने होइन। जबसम्म त्यो हजारौँ त्याग तपस्या बलिदानको पृष्ठभूमिबाट आएका, वैचारिक बहसको पृष्ठभूमिबाट आएका नेता कार्यकर्ताको विशाल जमात यो पार्टीमा रहिरहेको छ,
तबसम्म यो वामपन्थी र कम्युनिस्ट पार्टी नै बन्छ। बीचबीचमा जिगज्याग त हुन्छन्। यहाँले अघिल्लो हामीसँगै अन्तर्वार्तामा पनि अब नेकपाको ध्यान राष्ट्रिय पुँजी निर्माणमा जान्छ, दलाल पुँजीसँग लड्दै भनेर भन्नुभएको थियो। दस्तावेजमा पनि त्यही लेखेको छ। के हो यो राष्ट्रिय पुँजी निर्माण गर्नु भने के हो? अब यो विषय चाहिँ वास्तवमा समाजवादको तयारी, समाजवादतिरको यात्रा। हामीले संविधानमै पनि भन्यौँ अबको नेपाल राज्य चाहिँ समाजवाद उन्मुख राज्य हुने कुरा पनि हामीले लेख्यौँ। त्यो समाजवाद हुनको निम्ति आर्थिक आत्मनिर्भरता, राष्ट्रिय स्वाधीनता, आत्मसम्मान र समृद्धिको एउटा नयाँ यात्रा जानुपर्छ। तर त्यो कुनै देशको यान्त्रिक नक्कल गरेर हुन सक्दैन। नेपाली इतिहास, नेपाली धरातल, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थितिमा टेकेर नै हामीले आफ्नै मौलिक ढङ्गले समाजवादतिर जाने हो। यो बिचमा त्यो सन्दर्भमा हाम्रो कति ध्यान पुग्यो पुगेन यो समीक्षाको विषय छ। भने जस्तो गरी जान सकिएन भन्ने पनि हामी नेतृत्वले त्यसको पनि समीक्षा गर्दैछौँ। अब जानुपर्छ भन्नेमा हाम्रो जोड पनि छ। तपाईँ हेर्दै जानुहोस्, अब बिस्तारै हामी एउटा नयाँ गतिको साथ, नयाँ विश्वासको साथ समाजवादतिरकै यात्रामा, आर्थिक समृद्धितिरकै यात्रामा, किनकि हामीले भनेका छौँ दलाल नोकरशाही पुँजीवादका विरुद्ध चाहिँ सङ्घर्ष नै अहिलेको। यही पनि के हो, जस्तै दलाल नोकरशाही पुँजीवाद, हजुर, यो धेरै चल्छ के? हजुर, भनी मात्रै रहन्छ। गतिविधि हेर्दाखेरि यो दलाल नोकरशाही पुँजीवाद यहाँ यति प्रतिशतले घटाएर यति प्रतिशत राष्ट्रिय पुँजी यो 2.5 वर्षमा हामीले बनायौँ यो सरकारले भन्ने कुनै आँकडा दिन सक्नु पर्यो नि त। अब विज्ञान मान्ने तथ्याङ्कको आधारमा भनियो भने यो बिचमा सरकारले थुप्रै चाहिँ सकारात्मक पहल गरेको कुराको तथ्याङ्कहरू पनि छन्। चाहे संविधान अनुसार कानुन निर्माणको कुरा भन्नु, चाहे पूर्वाधार विकासको कुरा भन्नु, सकारात्मक तथ्याङ्क दिन सकिने ठाउँ पनि छन्। तर तपाईँले सोध्नुभएको दलाल नोकरशाही पुँजीवाद भने के हो, त्यो बढ्दो छ कि घट्दो छ भन्यो भने हामीले किताबमा सिद्धान्तमा जति भनेका छौँ व्यवहारमा त्यसअनुसार दलाल पुँजीलाई नियन्त्रण गर्ने, नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने र राष्ट्रिय पुँजीलाई विकास गर्नेमा गति दिन सकिएको छैन। यो रियलाइज गर्नुपर्ने कुरा हो। अहिलेको जमानामा के छ त, अहिले अब भनौँ न भूमण्डलीकृत विश्व छ होइन, वित्तीय पुँजीको एकाधिकार जस्तो छ। अहिले त झन् इन्फर्मेसन टेक्नोलोजीको कारणले र आइटीले चाहिँ जे भइरहेको छ त्यसले गर्दाखेरि विश्व अर्कै ठाउँमा पुगेको छ। अब त चाहिँ भनौँ न विचारको पनि बौद्धिकताको पनि एक खालको एकाधिकार हुनेतिर चाहिँ चिजहरू गइ पनि राखेको छ। त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। तपाईँ एउटै मान्छे त्यो दलाल पुँजीपति पनि छ, त्यही मान्छे नोकरशाह पुँजीपति पनि छ। कुरा भन्नुभयो त, त्यसैले फेरि जनतामा र व्यवसायमा एकाधिकार पनि राखिराखेको छ। बडो विचित्रको स्थिति अहिले छ। त्यो पुँजीको बलमा राज्य यन्त्रमा चाहिँ ठुल्ठुलो पद पनि उनीहरूले हत्याएका छन्, या ठुल्ठुलो पदमा आफूले जे भन्यो त्यो मान्ने मान्छे पुर्याउँछन्। चाहे त्यो नोकरशाही तन्त्रमा होस्, ब्युरोक्रेसीमा होस्, चाहे राजनीतिक पार्टीहरूमा पनि विभिन्न रूपले पेनेट्रेट उनीहरूले गरेका हुन्छन्। त्यहाँदेखि त्यो दलाल पुँजीपति नोकरशाह पुँजीपति पनि हुन्छ त्यो ठुल्ठुलो पोस्टमा। तर केही वाम अर्थशास्त्रीहरूको मत छ, विशेष गरी 1970 पछाडि जब यो नव उदारवाद आयो, नव उदारवादमा पुँजीपतिको राष्ट्रिय चरित्र नै हुँदैन, क्यापिटल आफै ट्रान्सनेसनल भइसक्यो, यो बहुराष्ट्रिय भइसक्यो भने हामीले राष्ट्रिय पुँजी बनाउने भनेर जुन नेकपाले भनिरहेको छ त्यो मुद्दा नै आफैमा चाहिँ सैद्धान्तिक अस्पष्टताले सिर्जना गरेको छ पनि भन्छन् नि। के भन्नु? त्यो चाहिँ होइन। नेसन स्टेट जबसम्म रहिराख्छ, राष्ट्र र उनीहरूको इतिहास, संस्कृति, उनीहरूको चाहिँ मौलिकता, विशेषता रहिराख्छ, राष्ट्रिय पुँजीको आवश्यकता, राष्ट्रिय पुँजीको विकासको सम्भावना पनि रहिराख्छ। के भूमण्डलीकरणले राज्यहरूलाई विलोप गराएको छ त? राष्ट्रहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ अन्तर्राष्ट्रिय राज्य बनाएको छ। पुँजीलाई चाहिँ विलोप गराइदियो, त्यसको पुँजी जतिसुकै ग्लोबलाइजेसन भए पनि त्यसबाट फाइदा कसले उठाएको छ? तपाईँ तथ्याङ्कमा गएर हेर्नुभयो भने साम्राज्यवादी शक्तिले नै र त्यसका पनि केही मुठ्ठीभर चाहिँ धन कुबेरहरूको हातमा सम्पूर्ण पुँजी सङ्केन्द्रित भएको छ र विशाल जनसङ्ख्या चाहिँ झन पछि झन गरिब, झन पछि झन उत्पीडनमा परेको छ।
त्यसले गर्दा राष्ट्रिय राज्यको आवश्यकता र महत्त्व, राष्ट्रिय पुँजीको विकासको आवश्यकता र महत्त्व झन् बढेको छ। त्यहाँ अब छैन भन्ने यो तर्क नै आफैमा विज्ञान पुँजीको चाहिँ राष्ट्रिय चरित्र रहेन भनेपछि राष्ट्रिय पुँजी भन्यो र यसलाई लैयाले भनेको जस्तो राष्ट्रिय पुँजी हुन्छ भने पनि त्यसलाई चाहिँ वाम मत के छ भने पब्लिक इन्भेस्टमेन्ट बढाउनुपर्छ भनेर भन्छन्। पञ्चायतमै पनि भएका थुप्रा पब्लिक इन्भेस्टमेन्ट जति पछिल्लो कालमा चाहिँ जब प्रजातन्त्र 46 सालको आयो ती सबै निजीकरणमा गए। जनयुद्धताका यहाँहरूले जे भन्दै हुनुहुन्थ्यो, आज सरकारले जे गरिरहेको छ पब्लिक इन्भेस्टमेन्ट त बढेको देखिँदैन नि। यसको तुलनात्मक यो कुरा पक्कै पनि सही कुरा हो, किनभने यो पुँजीको भूमण्डलीकरणसँगै अहिले श्रम शक्तिको पनि भूमण्डलीकरण भएको छ। हाम्रै नेपालीहरू विश्वमा कहाँ कहाँ हरेक देशमा पुगेका छन् श्रमको निम्ति, सबै महादेशमा। यसका दुईटा हुन्छन्। एउटा त यसो गरेर साम्राज्यवादले उत्पीडित राष्ट्रका श्रमजीवीहरूको सस्तो श्रमलाई लुटेर अझ बढी कमाउने वातावरण बनेको छ भन्ने एउटा छ साम्राज्यवादीको लागि। जनताको लागि, हामी समाजवादीहरूको लागि कुरा के हो त, यसले विश्व साम्राज्यवादसँग विश्व जनताको, विश्वभरिका श्रमजीवी जनताको अन्तर्विरोध चर्काएको छ र समाजवाद निर्माणको निम्ति, पब्लिक इन्भेस्टमेन्ट बढाउनको निम्ति चाहिँ फेरि एउटा सकारात्मक वातावरण पनि यसले बनाउँदै गएको छ। त्यहाँदेखि समाजवादी आन्दोलन अब हामीले गरिरहेको अभ्यासमा त्यो अब हाम्रो अभ्यास त बैठकका एजेन्डा हाम्रा कमिटीहरू त्यता सोच्दैछन्। अब यता सोच्नेमा चाहिँ जति जानुपर्ने गएका छैनन्, हामीले लानुपर्छ। हामी त्यतैपट्टि जानुपर्छ, अर्को कुनै विकल्प छैन। हामी कुनै विश्व शक्तिहरूको अगाडि झुकेर या उनीहरूको इसारामा चलेर या दलाल पुँजीपतिहरूको चाहिँ हितमा काम गरेर चाहिँ समाजवादको निर्माण हुन सक्दैन। कुरा भन्नु, हामीले त्यसो भएर संविधानमा एउटा कुरा भयो, खालि समाजवाद उन्मुख राज्य मात्रै कुरा गरिएको छैन, 3 खम्बे अर्थनीतिको कुरा गरिएको छ। त्यो भनेको के हो त, सार्वजनिक, निजी र सहकारी मार्फत समाजवाद। के भनेको त यो 3 खम्बेमा एउटा प्रश्न आउँछ नि, निजीले पनि स्कुल खोल्ने, सहकारीले पनि खोल्ने, राज्यले पनि खोल्ने, सबैले एकै ठाउँ लगानी गर्ने बाटो एकै ठाउँमा भन्ने मात्रै यसको कुरा हो। यसको के हो भने ती तीनटाको उचित सन्तुलनमा समाजवादतिर जाने भनेको हो। सामाजिक न्यायलाई प्रमोट गर्दै कुरा भने तल भनेको उनीहरूलाई जिम्मा त कुन बाटो निजीले हिँड्ने, कुन बाटो सहकारीले, कुन बाटो सरकारीले हिँड्ने भन्ने एउटा तयारी त चाहिएला नि। कि सबै एउटै बाटो हिँड्छ? सबै एउटै बाटो भन्ने कुरा भएन। चाहिँ निजी क्षेत्रले लगानी नगरिकन र निजी क्षेत्रले एउटा निश्चित सीमासम्म नाफा कमाउने स्वतन्त्रता नभइकन उनले पुँजी लगानी गर्दैन। तर त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थापन गर्न राज्यले नियमनकारी भूमिका खेलेन भने पनि त्यो फेरि स्वच्छन्द भएर जान सक्छ र त्यो समाजवादको निम्ति कुन काम निजीले गर्ने नगर्ने भन्ने कुरा त आएको छ नि। जस्तै शिक्षामा, स्वास्थ्यमा निजीले गर्ने कि नगर्ने। अब थुप्रै पुँजीवादी देशमा पनि शिक्षा स्वास्थ्य त सार्वजनिक छन्। अब यो आम जनताको दैनिक जीवनसँग सम्बन्धित यस्ता विषयहरू चाहिँ वास्तवमा चाहिँ राष्ट्रियकरण गरिनु उचित हुन्छ। शिक्षा, मैले त सुरुदेखि शान्ति प्रक्रिया आएदेखि भनेको छु, खालि समाजवादी देशहरूमा मात्रै होइन, पुँजीवादी देशहरूमा पनि धेरै ठाउँमा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरू राज्यले चाहिँ चलाउने गरेको छ। त्यो राष्ट्रियकरण भएका छन्। ती एकदम विकसित देशहरू भनिएका ठाउँमा पनि। भने हामी जस्ता गरिब देशहरूमा त एउटा त्यस्तो वातावरण बनाउँदै लानुपर्छ। गरिबहरूले नै पनि गरेका छन् गर्नुपर्छ भन्ने हो। तर अहिले हामी जस्तो प्रक्रियाबाट गुज्रेका छौँ, सङ्क्रमणको जो परिस्थितिमा छौँ, त्यो परिस्थितिमा निजी क्षेत्रलाई पनि नियमन गर्दै, व्यवस्थापन गर्दै, उनीहरूसँग भएको पुँजीलाई पनि एउटा उत्पादकमूलक चाहिँ लगानीमाको वातावरण बनाउँदै सामाजिक न्यायतिर डोर्याउन जरुरी छ। तपाईँ एकाएक गर्न सक्नुहुन्न। कारण शिक्षामा पनि, स्वास्थ्यमा पनि, उद्योग व्यवसायमा पनि, पूर्वाधार विकासमा पनि, अन्य सबै काममा पनि यी तीनटाको समन्वयकारी भूमिका चाहिँ राज्यले खेल्नुपर्छ भन्ने कुरा हो। अब
एउटा पुस्तान्तरणको कुरा पनि निकै चलिरहेछ। महाधिवेशन हुन्छ हुन्न भन्ने कुरा त छँदैछ, त्यसको बारेमा पनि यहाँले भन्नु होला यो सँगसँगै जोडेर। उमेर र स्वास्थ्यका कारणले पनि अन्तिम अवस्थासम्म पदमा बसिरहने मोहन नेताहरूमा देखिन्छ, विश्वभरि नै त्यो ट्रेन्ड छ। अब नेपालमा पनि के तपाईँहरू चाहिँ आफू रहन्जेल यो पद प्रतिष्ठा नछड्ने, हस्तान्तरण नगर्ने? अब यो कुरा पनि आफैमा धेरै अर्थपूर्ण र महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ मलाई। र म के चाहन्छु भने प्रकृति, मानव समाज र मानव चिन्तनका क्षेत्रको अहिलेसम्मको विकास प्रक्रियालाई हेर्दा जुन जुन पार्टीले एउटा निश्चित सीमापछि नेतृत्वलाई हस्तान्तरण गर्ने प्रक्रिया अवलम्बन गरे ती चाहिँ राम्रैसँग अगाडि बढेका छन्। जसले नेतालाई बाँचिन्जेल चाहिँ ऊ नै नेतृत्वमा हुनुपर्ने गरे तीहरू मरेपछि चिजहरू उलटफेर भएका छन्, विघटन भएका छन् वास्तवमा। त्यसकारण विज्ञानको कुरा के हो भने पुस्ता हस्तान्तरण गर्ने प्रक्रियाको राम्रो तयारी विज्ञान सम्मत गर्नै पर्छ। मैले आजको कुरा म भन्दिनँ, म जनयुद्धमै थिएँ, म भूमिगतै थिएँ, रोल्पा रुकुममै बस्थेँ। त्यति बेला मैले केन्द्रीय समितिको बैठकमा जति बेला 21औं शताब्दीमा जनवादको विकासबारे भन्ने दस्तावेज लेखेर त्यो प्रस्तुत गरेर छलफल हुँदै थियो, मैले त्यहाँ लेखेको छु, अहिले पनि सबैले हेर्न सक्छन् कि बाँचिन्जेल लिडरसिप रहिराख्ने कुरा वैज्ञानिक छैन। मैले त्यति बेला कमरेड प्रचण्डले 32 वर्ष अध्यक्ष अब त्यो छोड्नु, त्यसको म अहिले भनौँला। तर म अहिले त 80-90 वर्ष भएको छैन नि। त्यहाँ मैले त्यति बेला के भन्थेँ भने माओ सेतुङ बिरामी हुनुभयो 76मा। पार्टीमा निकै ठुलो सङ्कट थियो त्यति बेला, ठुलो सांस्कृतिक क्रान्ति, बस, टेङ स्याओपिङ, माओ सेतुङ, हुवाको फेङ आदि इत्यादि अन्तर्विरोध, चर्को अन्तर्विरोध, जति उसले उसलाई शङ्का गरेको छ, उसले उसलाई शङ्का गरेको छ चाहिँ अब लिनप्याओले माओलाई मार्नै खोज्यो, लिनप्या आफै दुर्घटना परे आदि इत्यादि कुरा भन्नु। त्यति बेला पनि माओ सेतुङ डेथ बेडमा हुनुहुन्थ्यो, आवाज निक्लिरहेको थिएन, मुस्किलले सासले बोल्ने हुँदाखेरि त्यहाँ मिसिनले त्यो सासले के भनेको भनेर सुनेर अनि त्यही निर्णय पोलिट ब्युरोले गर्ने या स्थायी समितिले गर्ने सम्मको स्थिति बनेको हामीले पढ्यौँ। मैले त्यति बेला जनयुद्धमा यस्तो गर्न हुँदैन, यो विज्ञान होइन। निश्चित उमेर अवस्थामा पुगेपछि छोडिदिनुपर्छ, उसलाई सम्मान दिने, उसले गरेको योगदानको निम्ति उसले ससम्मान आत्मसम्मानका साथ बाँच्ने वातावरण त लिडरहरूलाई हुनुपर्छ। राज्यले नै पार्टीले पनि त्यसको व्यवस्था गर्नुपर्छ। तर बाँचिन्जेल मुख्य मान्छे भइराख्ने चाहिँ सही होइन भन्थेँ म, र अहिले पनि म त्यही भन्छु। अहिले पनि म त्यही भन्छु र हेर्नु होला भनेर चाहिँ के भन्यो होइन, के गर्यो चाहिँ म अब गरे। अब म संयोग, किनभने फेरि विचार र लिडरसिपको बिचमा गहिरो अन्तर सम्बन्ध हुन्छ। म 35 वर्षको उमेर पार गरेर 36 टेके मात्रै थिएँ, म एउटा सानो समूहको महामन्त्री भएँ 35-36 वर्षको उमेरमा। त्यसपछि देशमा के भयो तपाईँहरूले देख्नुभएको छ, 40 सालको आन्दोलन इत्यादि। यो हिजोको कुरा, अब नेकपा अहिले नेकपा बनेको छ। अब नेकपाकोमा के छ, पहिला चाहिँ पूर्व नेकपा एमालेकोमा 70 वर्ष कटेपछि भन्ने थियो, लिडरसिपमा नरहने भन्ने थियो रहेछ। अब पूर्व माओवादी केन्द्रमा वर्ष हद तोकिएको थिएन, यो नयाँमा हट्यो। अहिले त्यो दुई मिलेपछि अहिले त्यो 70 महाधिवेशनबाट टुङ्ग्याउँला भनेर हटाइयो। त्यो 70लाई घटाउन पर्ने हो कि 1-2 वर्ष बढाउन पर्ने हो कि 70 नै ठिक हो कि भन्ने कुरा अलि राम्रो डिबेट गरेर टुङ्ग्याउँला भनेर हटेको हो, सदाको लागि हटाएको होइन। यो महाधिवेशनमा हामीले पक्कै पनि नयाँ नेतृत्व ल्याउने र पुरानो नेतृत्वलाई पनि चाहिँ सम्मान दिने एउटा विज्ञान सम्मत प्रकृतिको नियमअनुसार, किनभने बुढो भएपछि त मान्छे बुढो भयो नि, सक्दैन नि त। 60 वर्ष कति 60 लायो भन्छन् नि, त्यो त त्यसलाई जसलाई नि हुन्छ नि त। मान्छे त बुढो भएपछि त मर्छ नि, यो त एकदम शाश्वत कुरा हो। अब जुन नेकपाको महाधिवेशन हुन्छ त्यसमा पुस्तान्तरणको मुद्दा अगाडि बढ्छ भनेर सोच्ने, एकचोटि यहाँहरूको यो शान्ति प्रक्रियामा आउने बित्तिकै यहाँ र बाबुराम भट्टराईको अब गान्धी भन्ने खालको कुरा पनि आएको थियो, भलै त्यो कुरा त्यतै हरायो होइन भने। अब चाहिँ नेकपा हामी यो विषयमा गम्भीर छौँ, हामी गम्भीर छौँ। त्यसकारण मैले
नयाँ साथीहरूलाई आजकल भन्ने पनि गरेको छु, तपाईँहरू आफ्नो ढङ्गले वैचारिक, राजनीतिक, साङ्गठनिक, व्यवहारिक हरेक ढङ्गले लिडरसिप लिनुपर्छ भनेर जिम्मेवारी बोधको साथ तयारी गर्नुहोस् है भन्ने गरेको छु मैले। आजभोलि तपाईँ हेर्नुभयो भने यो पहिलो कुरा, किन महाधिवेशनमा जाँदा हामीले त एउटा क्राइटेरिया बनाउनै पर्ने हुन्छ। तर फेरि त्यसो आउनेको मतलब पुरानो नेतृत्व जसले यहाँसम्म पार्टी आन्दोलन देश ल्याउन भूमिका खेल्यो त्यसलाई अपमानित गरेर गलत्याउने भन्ने सोच्यो भने त्यो पनि सही होइन। त्यही कारण जस्तो अहिले चिनिया कम्युनिस्ट पार्टीले पहिलाको भन्दा फरक गरे नि। अब उनीहरू एउटा निश्चित उमेरमा गएपछि रिटायर हुन्छन्, रिटायर भएको पनि सम्मान छ। अहिले पहिला भएका राष्ट्रपति या प्रधानमन्त्रीहरू रिटायर लाइफ बिताए पनि केही शक्ति अभ्यास गर्ने ठाउँ उनीहरूले बनाएछन् एक खालको चाहिँ। भनेपछि महाधिवेशन चाहिँ हुन्छ नेकपाको यो चैतसम्म गर्ने भन्ने भनेको थियो। अब यो कोभिड पनि छ, त्यसपछि तपाईँहरूको एक किसिमको पार्टीभित्र युद्ध विराम जस्तो फेरि कुनै बेला यो उठि नै पनि हाल्छ भन्ने मत त छँदैछ। के हुन्छ महाधिवेशन? अब अहिले हामीले जसरी चाहिँ पार्टीलाई एकताबद्ध राखेर महाधिवेशनतिर जाने र महाधिवेशनबाट विचार, नीति, नेतृत्व, सङ्गठन, विधि सबैलाई परिमार्जन गर्ने भन्नेतिर लागेका छौँ। यस हिसाबले महाधिवेशन हुन्छ र महाधिवेशन गर्नुपर्छ। चैतमा हुन्छ महाधिवेशन। केन्द्रीय समितिको बैठकले सर्वसम्मत निर्णय गरेको चैत 25देखि 30 भित्र गर्ने भन्ने छ। हामीले त्यसैलाई टार्गेट गरेर तयारी अगाडि बढाउनुपर्छ र तयारी अगाडि बढाइन्छ पनि, दोस्रो कुरा। तर अब तेस्रो कुरा के भने कोभिड-19ले विश्वभरि नै एउटा ठुलो प्रभाव पारिराखेको छ र हामीलाई पनि। अब हाम्रो अर्थतन्त्र, हाम्रो राजनीति, हाम्रो संस्कृति, हाम्रा सबै यावत चिजहरूमा पनि प्रत्यक्ष प्रभाव पारेकै छ। अब यो बढ्दै गयो भने के हुन्छ भन्ने कुरा एउटा छ। यो अब क्रमशः नियन्त्रण होला जस्तो अब खोपहरूको कुरा पनि आइरहेछन् रुसबाट, चीनबाट, अन्यत्रबाट पनि। त्यो आयो, रोकियो, अथवा हामीले आत्मअनुशासन पैदा गरेर पार्टी, राज्य, सरकार सबै मिलेर यसलाई नियन्त्रण गर्नेतिर चाहिँ सफलता प्राप्त गरियो भने चैतमा महाधिवेशन हुन्छ नै। आन्तरिक कारणले महाधिवेशन हुँदैन भन्ने म अहिले देख्दिनँ र म त्यतापट्टि सोध्न पनि चाहन्न। महाधिवेशन गरिन्छ नै भन्ने हो। अब सरकार र पार्टीको सम्बन्धलाई लिएर थुप्रै खटपटहरू भए। सरकार परिवर्तन हुने, त्यसको मन्त्रीमण्डल चेन्ज हुने कुरा पनि आयो। यहाँले अघि भनिसक्नुभयो। अब प्रधानमन्त्री केपी ओली नै हो, राजीनामाको माग अहिले स्थगित वा हटिसक्यो त्यो स्थितिमा छ। मार्क्सले कुनै समयमा साङ्गठनिक अभ्यासको कुरामा कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू, कम्युनिस्टै पार्टी चाहिँ पार्टीको मातहतमा सरकार हुन्छ भन्ने कुरा कुनै चिठीमा लेखेको दस्तावेजहरू हामीले पढ्न पाउँछौँ। तर यहाँको अभ्यास हेर्दा, पछिल्ला प्रधानमन्त्रीहरूका अभिव्यक्ति हेर्दा सरकार के गर्ने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा हो, पार्टी के गर्ने पार्टीको कुरा हो भन्ने कुरा पनि सुनिन्छ नि। यो कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, यो विषय त्यति धेरै डिबेट हुनुपर्ने विषय नै होइन। कम्युनिस्ट पार्टी मैले अघि भने विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। एउटा निश्चित वर्ग उद्देश्यको निम्ति लड्ने पार्टी हो। उत्पीडित वर्गको पक्षमा, श्रमजीवीको पक्षमा लड्ने पार्टी हो। र कम्युनिस्ट पार्टीको मार्क्सले मात्र होइन, मार्क्स, एङ्गेल्स, लेनिन, माओ त्से-तुङ र विश्वभरिका कम्युनिस्टहरू सबैले नै पार्टी नै मुख्य यन्त्र हो। क्रान्तिको दौरानमा पार्टी, सेना, सत्ता भन्ने हुन्छ, तर सबैको कमान्ड गर्ने भनेको पार्टीले नै हो। र पार्टी साथसाथै पोलिटिक्स इन कमान्ड भनिन्छ क्या, राजनीतिले कमान्ड गर्ने हो सबैलाई अन्ततः। त्यसकारण चाहे युद्धको बेलामा बन्दुकले पार्टी चलाउने हो कि पार्टीले बन्दुक भन्ने निकै ठुलो डिबेट इन्टरनेसनल मुभमेन्टमा निकै चल्यो र एउटा मान्यता स्थापित भयो, बन्दुकले पार्टी होइन, पार्टीले बन्दुक चलाउन पर्छ भनेको विचारले, विवेकले सत्ता चलाउन पर्छ भने हो। विचारले सत्ता चलाउने भने हो। त्यो स्थापित मान्यता हो र मलाई लाग्छ हाम्रो पार्टीभित्र खुलेर कसैले पनि पार्टी मुख्य होइन तर व्यवहारमा भन्न सक्ने कुरो छैन। मन्त्रीहरू कसले बनाउँछ? पार्टीले, अब कुनै कमिटीले निर्णय गर्छ? पार्टीले नै गर्नुपर्छ। प्रमुख नीतिगत निर्णय, प्रमुख नियुक्तिसँग सम्बन्धित राजनैतिक या संवैधानिक या सबै निर्णयहरू पार्टीमा छलफल गरेर पार्टीको कमान्डमा नै हुनुपर्छ भन्ने हो। अब के हो? प्रधानमन्त्री नै बनाउने पनि पार्टीले नै हो।
पार्टीले नै प्रधानमन्त्री बनाउने हो। भनेको अहिले जुन टिम फेरबदलको त्यसकारण कुरा आएको छ, अब नेकपाको स्थायी कमिटीको बैठकले मन्त्रीहरू तोक्छ भन्ने कुरा हामी सुन्न हेर्न सक्छौँ। अब माने पार्टीमा नीतिगत र व्यवहारिक समझदारी बनाएर निर्णय गरेर नै हुनुपर्छ भन्ने कुरा हो र अहिलेको कार्यदलको प्रतिवेदनले दिएको कुरा पनि त्यही नै छ। त्यसकारण हामी त्यतैपट्टि नै जान्छौँ। तर मैले यहाँ दुईटा कुरा भन्न चाहन्छु। यहाँ त यो कुरा त सामान्य भयो। दुईटा कुरा के हो भने प्रधानमन्त्री भइसकेपछि डे टु डेका कयौँ कामहरू हुन्छन् जो प्रत्येक पटक पार्टी कमिटीको बैठक बस्दै सोध्दै गर्न सम्भव पनि हुँदैन, त्यो व्यवहारिक पनि हुँदैन। नीतिगत समझदारीले टुङ्गिने कुरा हुन्छ। तर महत्त्वपूर्ण नीतिगत र राजनीतिक नियुक्तिहरू पार्टीमा नै हुनुपर्छ। एक। दोस्रो कुरा, यो अहिलेको हाम्रो सिस्टम के हो भन्ने एउटा डिबेट छ क्या। यो अहिले हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत छौँ। यो वेस्ट मिनिस्टरियल ब्रिटिसबाट सुरु भएको पार्लियामेन्ट्री सिस्टमको फोटोकपी हो कि यो नेपाली जनताले लडेर नेपाली विशेषतासहित थपेर समाजवादतिर जानको लागि बनाइएको सिस्टम हो भन्ने एउटा डिबेट छ। एक थरी मान्छेले के बुझ्छन् भने यो विशुद्ध प्रधानमन्त्रीय सिस्टम हो, वेस्ट मिनिस्टरियल सिस्टम हो, ब्रिटिसको जस्तै फोटोकपी हो भन्ठान्छन् र प्रधानमन्त्रीलाई अल इन अल सबै पावर त्यही हो भन्ठान्छन्। एक थरी मान्छेले होइन, यो त अब हामी त समाजवादतिर जाने भनेपछि त ए टु जेड अब प्रधानमन्त्रीले केही गर्न पाउने हुन्न, सम्पूर्ण चिज पार्टीले डिक्टेट गर्ने हो भनेर फेरि यान्त्रिक ढङ्गले डिक्टेट गर्ने कुरा गर्छन्। मेरो विचारमा यी दुईटै सोचहरू व्यवहारिक छैनन् र वैज्ञानिक पनि छैनन्। साँचो कुरा के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र न जस्ताको तस्तै वेस्ट मिनिस्टेरियल सिस्टमको फोटोकपी हो, ब्रिटिस प्रधानमन्त्रीको जस्तो फोटोकपी पनि यो होइन र यो समाजवादै पनि होइन। यो त सङ्क्रमणकालीन व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यसमा संसदीय व्यवस्थाका विशेषता पनि छन्, समाजवादतिर जानको लागि विशेषता पनि छन्। तपाईँ संविधान हेर्नुभयो भने त्यसकारण हामीले यसलाई पनि त्यही रूपमा बुझेर प्रधानमन्त्रीले गर्ने कामहरू के हुन् चाहिँ प्रधानमन्त्रीको हैसियतले उसले गर्न सक्ने र तर फेरि प्रधानमन्त्री पनि पार्टीकै मातहत हुन्छ, पार्टीले नै पठाएको हुन्छ। पार्टीले गर्ने नीतिगत निर्णयप्रति, पार्टीले गर्ने महत्त्वपूर्ण राजनीतिक नियुक्ति सम्बन्धी कुरामा ऊ चाहिँ मानेर जानुपर्छ भन्ने कुराको सन्तुलनमा हामी जानुपर्छ। अहिले जुन यहाँले पनि भन्नुभयो कि यो क्रान्ति आन्दोलनबाट जुन संविधान बन्यो त्यस पछाडि गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा पनि चल्यो। अहिले गाउँमा सिंहदरबार, गाउँ गाउँमा राजा, गाउँ गाउँमा भ्रष्टाचार भयो। अब यो हिन्दू राज्यको विषय र गाउँ गाउँमा राजा भइसके पछाडि बरु राजाकै चाहिँ ठिक थियो, यत्रो भ्रष्टाचार त हुँदैन थियो भनेर एक थरी गाईगोई पनि सुनिन्छ र प्रयत्नहरू पनि सुनिँदैछन्। तपाईँ यसलाई चाहिँ यो भ्रष्टाचारको मामलालाई, हिन्दू राज्यको पुनस्थापनाको मामलालाई र राजालाई फेरि पुनस्थापित गर्ने मामलालाई कसरी हेरिरहनु भएको छ? अब यसका पनि दुईटा पाटा छन्। हेर्नुहोस्, गाउँ गाउँमा अहिले स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छन् प्रदेशमा। यसले भ्रष्टाचार मात्रै गर्यो, विकास निर्माण गर्दै केही नै गरेन, सबैतिर राजै राजा भए भन्ने कुरा यो अतिवादी भनाइ हो। यो यथार्थसँग पटक्कै मेल छैन। बरु त्यसले राम्रो गर्यो, मुख्य केही ठाउँमा गलत भयो होला, तर तपाईँ भन्नुहुन्छ भने यो कोभिड-19सँग लड्न या अरू प्राकृतिक प्रकोपसँग लड्न पनि स्थानीय सरकारहरूले जुन भूमिका खेलेको मैले चाहिँ देख्छु देशभरि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रदेशहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अहिले त्यस्तो हुँदै प्रदेश सरकार, स्थानीय सरकार हुँदैन थियो र केन्द्रमा मात्रै हुन्थ्यो भने यो कोभिड-19बाट चाहिँ राहत दिलाउने कुरा या चाहिँ भनौँ न विभिन्न खालका आइसोलेसन सेन्टरहरू या डेडिकेटेड हस्पिटलहरू बनाउने कुराको प्रक्रिया जसरी तलबाट सुरु भएको छ यो सम्भव हुँदैन थियो। अरू प्राकृतिक प्रकोपसँग लड्न पनि जनतालाई राहत दिन विकास निर्माणका कामहरू, साना ठुला बाटोघाटो, स्कुल, स्वास्थ्य भवन या अरू चाहिँ वृद्ध चाहिँ क्लबहरू बनाउने काम जसरी व्यापक रूपमा बढेको छ, यो त कस्तो सकारात्मक हेर्दै नहेर्ने यो नकारात्मक चिन्तन बढी भयो भन्ने लाग्छ। एक भएको छ, तर फेरि सन्तुष्ट हुन पनि ठाउँ छैन। फेरि ठाउँ ठाउँमा भ्रष्टाचारका केसहरू आइराखेका छन्।
माथिदेखि तल माथिदेखि पनि उठ्छन्, तल पनि उठेका छन्, तिनको छानबिन गर्ने, कारबाही गर्ने प्रक्रिया बढाउनुपर्छ भन्ने कुरा पनि साँचो हो। तर त्यो उठेका छन् भनेकोले चाहिँ सकारात्मक कामै भएको छैन। देशैभरि भएका विकास निर्माणका हजारौँ कामहरू केही नै होइनन् भन्न थालियो भने गलत। जनता आफै अगाडि बढेको छ, तलैबाट चाहिँ प्रक्रियाहरू अगाडि बढेको छ। एक दोस्रो, ल भ्रष्टाचारका घटनाहरू आइरहेका छन्, तिनको छानबिन हुनुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ, ठिक छ। तर हिजो राजा महाराजाका पालामा दिनदिनै हुने गरेका चाहिँ ठुल्ठुला भ्रष्टाचार र तस्करीका घटनाहरू बिर्स्या छन् र नेपालीले दिनदिनै मूर्ति चोरी हुने गरेका कुरा बिर्स्या छन् र अरबौँ खरबौँको भ्रष्टाचार हुने गरेको बिर्स्या छन् र त्यसकारण यो त झन् देशभरि सरकार बनेर त जनतालाई सेवै भएछ नि त। ती जनताकै छोराछोरी त छन् त्यहाँ, अनि ती सबै राजा भए भनिदिने त्यसलाई पनि। हामीले गल्ती सच्याएर जनतालाई सन्तुष्ट बनाउन सकेनौँ भने प्रतिक्रान्तिकारी प्रतिक्रियावादी शक्तिहरूले टाउको उठाउने खतरा हुन्छ। त्यसो भएको हुनाले हामी सबै कम्युनिस्टहरू, सबै राजनीतिक दलहरू पनि, अरू पनि जो लोकतन्त्रको निम्ति लडे, ती सबैले जनताको सेवामा अझ राम्रोसँग काम गर्न जरुरी छ। भ्रष्टाचार नियन्त्रण गर्न अझ मेहनत गर्न, अझ कडाइपूर्वक जान जरुरी छ। त्यसो भयो भने मात्रै यो परिवर्तनको औचित्य इतिहासमा अझ राम्रोसँग प्रमाणित हुन सक्छ। त्यहाँदेखि मेरो हुटहुटी भन्नुहोस्, मैले जहिले नै भन्ने गरेको छु, जस्तो सपना देखेको त्यो अनुसार भइरहेको छैन। कामहरू केही राम्रा भएका पनि छन्, तर समाजवादको आँखाले हेर्दा, समाजवादतिर जाने कुराबाट हेर्दा, हिजो हामीले घोषणापत्रमा गरेका प्रतिबद्धताहरू हेर्दा, या चाहिँ तपाईँको चाहिँ समाजवाद निर्माणमा कति गरियो भनेर चाहिँ हेर्दा चाहिँ हामी फेरि सन्तुष्ट हुने ठाउँमा छैनौँ। अब यो जुन कार्यदलले जुन प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदनले एक किसिमको अहिलेको नेकपाको तात्कालिक कार्यदिशा निर्देश गर्छ भनेर यहाँले बताउनुभयो। यदि दुई अध्यक्षमध्ये यहाँले त मान्छु भन्नुभयो, अर्का अध्यक्षले त्यो मान्दिनँ भन्नुभयो भने के हुन्छ? मान्दिनँ भन्नुहुन्न, किन दुइटैले मिलेर बनाइया छ, दुइटैले अस्ति सचिवालयमा लगेर अनुमोदन गरिया छ, अहिले सचिवालयमा छलफल सुरु गरेर टिप्पणी लिइया छ, दुईटा अध्यक्षले प्रस्ताव बनाएर स्थायी समितिमा लाने भनिएको छ। त्यसकारण अहिले त्यो अर्को अध्यक्षले नमान्न सक्ने स्थिति नै हुँदैन। अब जाँदा जाँदै समाजवाद निर्माणको यो ठुलो एउटा लडाइँ, ठुलो शहादत अघि पनि कुराकानी गरियो, जगमा बनेको जुन समाजवादको सपना छ त्यो पुरा गर्नको लागि नेपालमा त एउटा समाजवादी टापु त पक्कै पनि बन्दैन। समाजवाद आफैमा अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसरी त्यो अन्तर्राष्ट्रिय आन्दोलनको रूपमा अगाडि बढाउने गरेको प्रयत्न चाहिँ नेकपाले के गरेका छ भन्दा के छन्? अब पहिलो कुरा त नेकपा गठन भनौँ या पार्टी एकता आफैमा एउटा पहल कदमी हो विश्वव्यापी रूपमा यो आन्दोलनलाई स्थापित गर्ने। दोस्रो, हामीले महाधिवेशनमा विचार संश्लेषण कुरा भन्नु, विचार संश्लेषण मैले भन्छु हिजो जबजका तर्फबाट भएको कन्ट्रिब्युसन या माओवादी जनयुद्ध या 21औं शताब्दीको जनवाद, त्यति बेला त हामीले प्रचण्ड पथ पनि भनेर पनि संश्लेषण गरेका छौँ। यी दुईटै अनुभवहरूलाई संश्लेषण गर्न आवश्यक छ र एउटा विचार संश्लेषण भएपछि त्यो पुँजी, त्यो धेरै ठुलो शक्ति हुन्छ त्यो अन्तर्राष्ट्रिय आन्दोलन निर्माणको निम्ति। र त्यसको आधारमा हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग, ती सबै प्रतिक्रियावाद विरोधी शक्ति भनौँ, साम्राज्यवाद विरोधी शक्तिहरूसँग हामीले कहीँ न कहीँ सहकार्य बढाएर लानुपर्ने हुन्छ र विश्वभरिका श्रमजीवीहरूको आन्दोलनसँग हामीले आफ्नो सम्बन्ध बढाएर लानुपर्ने हुन्छ। एउटा निश्चित विचारको आधारमा, एउटा निश्चित विधि प्रक्रियाको आधारमा, पद्धतिको आधारमा त्यो बढाएर लाँदा नेपाल कम्युनिस्ट पार्टी अहिले यद्यपि यो बिचमा अन्तरसङ्घर्ष अस्वस्थ बडो भएको हुनाले मान्छेमा काफी निराशा असन्तुष्टि छ, तर हामी यसलाई सम्हाल्छौँ। सम्हालेर विश्वकै निम्ति एउटा नयाँ विचार, नयाँ चाहिँ तपाईँको भिजन, नयाँ समाजवादको मोडेल दिने ठाउँमा यही पार्टी छ, फेरि अरू होइन। अहिले त्यसमा हामी सबैको चाहिँ योगदान हुन जरुरी छ। यहाँ माओवादी आन्दोलनकै एउटा सानो टुक्रा सशस्त्र हिसाबले नै लाग्ने विप्लव नेतृत्वको अघि कुरा पनि आयो, त्यसलाई कसरी हेर्दै हुनुहुन्छ? थोरै मान्छे त यसले हुँदैन पनि भन्दै रहेछन् नि त। अब मैले त धेरैचोटि भनेको छु है, उहाँहरूले जसरी जानी भन्नुभएको छ त्यो अहिलेको विश्व परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति, अहिलेको आन्दोलनको स्थितिमा उपयुक्त छैन। तर फेरि उहाँहरूको स्पिरिट जे छ, उहाँहरूको
त्याग जुन छ त्यसलाई हामीले उचित चाहिँ ढङ्गले वे आउट दिनुपर्छ भनिरहन्छु म चाहिँ र उहाँहरू वार्तामा आउनुपर्छ। सरकारले पनि उहाँहरूलाई वार्तामा ल्याउन वातावरण बनाउनुपर्छ। मैले बुझेसम्म सरकार पनि आफ्नो ढङ्गले लागिराखेकै छ। हामी पनि मैले पटक पटक भनि पनि राखेको छु, यसलाई सकारात्मक ढङ्गले, कसैलाई अपमानित गर्ने ढङ्गले होइन, सकारात्मक ढङ्गले, सम्मानजनक ढङ्गले देश निर्माणमा, समाजवाद निर्माणमा सबैका योगदानहरू, सबैका भूमिकाहरूलाई सुनिश्चित गर्ने ढङ्गले हल गर्नुपर्छ भन्ने ठान्छु। अघि पनि एकचोटि आएको थियो कि कुरा, यहाँ र केपी ओली बिचको समझदारीमा जब मान्ने हो भने प्रचण्ड अध्यक्ष हुन्छन् भन्ने एउटा कुरा। यही कुरालाई जोड्दै यो कुरा चाहिँ मैले भन्न पाएँ हुन्थ्यो भन्ने केही लागेको छ भने अब यो कुरो चाहिँ कतिपय मानिसहरूलाई यो परेको छ भन्ने सुने मैले। हेर्नुहोस्, मैले जब वा 21औं शताब्दी जनवाद या माओवाद या प्रचण्ड पथै भनौँ, यसमा जानु भनेको पछाडि फर्किनु हो भन्ने ठान्छु। मैले अब चाहिँ केपीजीलाई तपाईँले प्रचण्ड पथ मानिदिनुहोस् भने या मैले 21औं शताब्दीको जनवादलाई मानिदिनुहोस् यही शब्द प्रयोग गरौँ भने त्यो पार्टी एकताको स्पिरिट हुँदैन। त्यसै गरी केपीजीले अरू साथीले मैले जब मान्ने नै पर्यो भन्नुभयो भने त्यो पनि पार्टी एकताको स्पिरिट हुँदैन। हामीले एकताको स्पिरिट भनेको जब 21औं जनवाद माओवाद सम्बन्धी मान्यतालाई विकसित र परिमार्जित गरेर नयाँ समाजवादतिरको यात्रामा जाने भनेपछि हामी त्यतिपट्टि जाने हो। कतिपयलाई मैले मानिसक्यो रे भन्ने पनि प्रचार भएको रहेछ, त्यो मैले कहिले पनि त्यसो गरेँ। मैले जबजको विरोधी होइन, म फेरि पनि भन्छु, जबजको विरोधी भएको पार्टी एकता हुँदैन थियो। म मदन भण्डारी, जीवराज आश्रित मुख्यतः मदन भण्डारीको भूमिकालाई उच्च सम्मान गर्छु म। त्यसो भएर मेरै प्रस्तावमा मदन आश्रित स्मृति दिवसको दिन पार्टी एकता घोषणा गरौँ भने हो मैले। त्यहाँदेखि म त्यसको घृणा गर्ने, जबजप्रति घृणा होइन, मेरो सम्मान छ। त्यसले खेलेको ऐतिहासिक भूमिकालाई प्रतिवेदनले पनि हामीले एकता प्रक्रियामा नि सम्मानै गरिएको छ। माओवादी जनयुद्धले खेलेको भूमिका, 21औं शताब्दीको जनवादले खेलेको भूमिकालाई पनि हामीले सम्मानै गरेका छौँ र ती दुईटै अनुभवलाई नयाँ संश्लेषण गरेर पार्टीलाई एउटा महान पार्टी बनाउने, एउटा अग्रगामी र क्रान्तिकारी पार्टी बनाउने उद्देश्य हाम्रो भएको हुनाले मैले जब मानिसक्यो भन्नु पनि गलत हो, म जब विरोधी हुँ भन्यो भने त्यो पनि गलत हो। हस्, समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार। थ्याङ्क यू।